अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रगम् श्रीमत्कोटितश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम् कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि वंशीविभूषितकरार्णवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् श्रीकृष्णचन्द्र भगवान् को श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण
मूर्ति नारायण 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 बद्री नारायण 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 रंग नारायण राम नारायण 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 श्याम नारायण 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 राम श्रीमद् रामानुज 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 भगवत रामानुज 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 श्रीमद् रामानुज श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण श्री लक्ष्मी नारायण भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनेक कल्याणैक कामना श्रीकर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु। पुरुषोत्तम मास को दिव्य महिमा गीता प्रवचन को अंतर्गत हामी हिजोको प्रसंगमा श्रवण गर्दै थियौं पूर्व वृत्तान्त। त्यसै वृत्तान्तलाई आज अगाडि बढाउँदै श्री सुतजी महाराज भन्दै हुनुहुन्छ, ततस्तत विस्मयाविष्ट पप्रच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्तम अद्भुतम। सुतजी भन्छ कि त्यस पछाडि जब मेधावी ऋषिकी पुत्री, मेधावी ऋषि पनि परमपद भइसकेपछि ऋषिहरूद्वारा सन्तोना प्राप्त गरेर अन्त्येष्टि आदि आफ्ना पिताको सम्पूर्ण ऊर्ध्वदेही क्रियाहरू गरिसकेर त्यही आश्रममा जसरी बसेकी थिइन्, त्यही आश्रममा बस्दाखेरि उनलाई कस्तो भयो त, त्यस पछाडि कस्ता दिनहरू बिते, उनको के भयो त उनलाई, त्यो सबै कुरा पनि अलि राम्रोसँग विस्तारपूर्वक सुन्न मलाई लागेको छ। जो वृत्तान्त अत्यन्त अद्भुत छ, विचित्र छ यो वृत्तान्त, यो वृत्तान्तलाई सुन्न मन लागेको छ। नारदजीले सोध्नुभयो भगवान नारायणसँग कि मुनि सुतः तत्र किम चकार तपोवने को वा मुनिवरस्तस्या पाणी गृहमजेकर। मुनिको रूपमा विराजमान हुनुभएका सर्वजगत कल्याणका निमित्त तपस्याको आचरण गरेर बस्नुभएका हे नारायण भगवान नारायण मुनि, मुनि सुता मेधावी मुनिकी जो पुत्री थिइन् तत्र किम चकार, त्यो आश्रममा एक्लै बसेपछि के गरिन् उनले, बिचरा उनको जीवन अवस्था कस्तो बित्यो, कसरी दिन यापन हुँदैछन् त्यो तपोवनमा जो एकान्त जङ्गल छ, जहाँ कोही पनि छैन, आश्रममा पनि कोही पनि छैन, परिवार पनि कोही छैन। कोबा मुनिवरस्तस्या पाणी गृहमजेकर, त उनको पाणी ग्रहण संस्कार कसले गर्यो, कसका साथमा उनको विवाह भयो, के भयो, त्यसपछि उनले कसरी जीवन यापन गरे। श्री नारायण भगवानले नारदजी महाराजको यो प्रश्नलाई सुनेर अगाडि कथा सुनाउँदै हुनुहुन्छ। बडा राम्रो उनको अगाडिको चरित्र वृत्तान्त सुनाउँदै, निवसत्यास्ततस्तस्याः कियत् कालो विनिर्गतः, त्यो आश्रममा त्यसै टोलाएर दुखी भएर अत्यन्त होइन चिन्तित मनले बस्दा बस्दै धेरै समय बित्यो, केही समय त्यसै आश्रममा बित्यो। कसरी बित्यो त भन्दा स्मारम स्मारम स्वपितरम, आफ्नो पिताजीको स्मरण गर्दै गर्दै बित्यो। धेरै दिनसम्म उनले अरू केही सम्झिनै सकेनन्। आफ्नो पिताजी जो नित्य वेदको पाठ सुनाउनुहुन्थ्यो, शास्त्रको ज्ञानहरू सुनाउनुहुन्थ्यो, बडा राम्रो दिव्य ध्वनि सुनेर त्यसै प्रकारका राम्रा राम्रा अमृतमय दिव्य वाणीहरू, भगवानका गुणानुवर्णहरू सुन्दै भगवानको कैङ्कर्यमा आफू पनि निमग्न भएर बसेकी थिइन्। आज पिताको वियोगले गर्दाखेरि त्यो आश्रममा एक्लै निरन्तर पिताको स्मरण गर्दै गर्दै बसिरहेन्। सोझन प्यास मुहुर्मुहु बारम्बार सोच्दै थिइन् उनले आफ्नो प्रारब्ध, आफ्नो भाग्य, आफ्नो कर्म के रहेछ भन्ने विषयमा पनि मनमा कहिलेकाहीँ त्यस्तो प्रकारको पनि चिन्ता।
शून्य सद्मनि सम्विष्टम युथ भ्रष्टा मृगी इव। त्यो शून्य घरमा कोही छैन, बोल्ने पनि छैन, कोही छैन, यता हेर रित्तै छ, उता हेर रित्तै छ। त्यस्तो प्रकारको त्यो घरमा प्रवेश गर्दाखेरि उनी कस्ती लाग्दथिन् भन्दाखेरि युथ भ्रष्टा मृगी इव, जसरी एउटा झुन्डबाट छुटेको मृग कसरी आत्तिएको हुन्छ, छटपटिएको हुन्छ एक्लै, हो त्यस्तै प्रकारको अवस्थामा उपस्थित थिए। जहिले पनि उनको हृदयबाट के शब्दहरू आउनु खोज्यो भने गदगद कण्ठद्वारा के हृदय एकदम रोकिएर आउँथ्यो, एकदम आँसुको धारा बगिहाल्थ्यो तुरुन्तै। ज्वलत हृदय पङ्कजम हृदय कमल, रात दिन त्यो शोक रूपी अग्निमा जलिरहेको थियो। त्यस्तो प्रकारले एकदम चारैतिर त्यस्तो प्रकारको निराशा मात्र थियो उनको अगाडि। दुःख कसलाई पर्दैन र? यो संसार भनेको दुःखालय हो, यहाँ सबैलाई दुःख छ, त्यही हो। अलिकति कसैलाई भारी हुन्छ, थोरै दुःख, सबैलाई आफ्नो आफ्नो दुःख भारी लाग्दछ, सबैलाई दुःख हुन्छ। निश्वास पराम दीनाम सन्निरुद्ध मुरगीमिव, सन्निरुद्ध मुरगीमिव। श्वासै रोकिन्थ्यो कहिलेकाहीँ, चिन्ता गर्दा गर्दै, शोक गर्दा गर्दै, आफ्नो कष्टलाई विचार गर्दा गर्दै उनको श्वासै रोकिन्थ्यो। त्यस्तो प्रकारको अवस्था। चिन्तयन्ती मुपस्यन्ती दुःख पारम कृशोदरी। चिन्तन गर्थिन् दुःखको पार कसरी पाउने होला मैले, मेरो दुःखको पनि कहिले निराकरण होला र म पनि कहिले यो दुःखबाट उम्किन सकौँला र भन्ने त्यस्तो प्रकारको पनि सोच आउँथ्यो। शरीर सुकेर एकदम लट्ठी जस्तो भइसकेको थियो, कृशोदरी कम्मर र मुठीभित्र समाउने जस्तो भइसकेको थियो। त्यस्तो प्रकारको अत्यन्त दुब्लो शरीर, एकदम दुब्लाइसकेको थियो। तामससाद भगवान भविष्यद बलनोदितः यदृच्छया बने तस्मिन् परमः कोपनो मुनि। प्रारब्ध यस्तो आउँछ कहिलेकाहीँ कि आपद परेको बेलामा अरू पनि त्यस्तै त्यस्तै प्रकारका घटना परिघटनाहरू पनि आइरहन्छन्। एक दिन घुम्दै फिर्दै त्यही आश्रममा बिचारी एक्लै बसेको बेलामा एकजना ऋषिको आगमन भयो, जो अत्यन्त क्रोधी छन्, साह्रै क्रोधी ऋषि छन्, ज्यादै नै। जसको क्रोधलाई देखेर के भन्नुहुन्छ, कस्तो छ क्रोध उनको। यदि विलोकन मात्रेण तद्दशापि शतक्रतु होइन त्रस्येदपि शतक्रतु, जसको क्रोधलाई देखेर देवताका राजा इन्द्र पनि थरथरी काँप्दछन्। त्यस्ता ऋषि एक दिन उनको आश्रममा एक्लै टोलाएर बसेका बेला आइपुग्नु भयो। कस्तो हुन्छ ऋषि, जटा कलाप सञ्छन्न साक्षात् एव सदाशिव। जटाहरू यस्तो प्रकारको बनाएको छ ऋषिले कि त्यो जटाहरू देख्दाखेरि साक्षात् भगवान् भोलेनाथ नै आउनुभएको हो कि जस्तो। त्यस्तो स्वरूपमा पनि अत्यन्त उज्यालो देदीप्य, तपस्याको पनि तेज चमक छ। यसै प्रकारले क्रोधी ऋषि सबै डराउँछन् त्यहाँसँग। स्वर्गका राजा पनि जसको क्रोधलाई देखेर डराउँछन्, इन्द्र पनि थरथरी काँप्छन्। यस्तो ज्वलनन्या राजेन्द्रः शैशवे अति प्रसादितः। यस्तो जनन्या राजेन्द्रः शैशवे अति प्रसादितः। हे राजेन्द्र, जसको जननीले शैशव अवस्थामा अति प्रसन्नतापूर्वक भगवान्लाई प्रसन्न गरेर त्रयोदशा कर्षिणी विद्याम ददा अस्यै सुपोजितः। देवताहरूलाई पनि आकर्षण गर्ने विद्या यिनलाई दिइएको थियो। त्रयोदशालाई, यिनकी आमालाई, यी ऋषिकी आमालाई चाहिँ देवताहरूलाई पनि तानेर बोलाएर ल्याएर उनबाट आफ्नो इच्छा कामनाहरूलाई पूर्ति गर्ने यिनलाई वरदान दिएको थियो। को हुन् त यिनकी आमा भन्दाखेरि अनुसुया। अनुसुया अत्रि मुनिका पुत्र हुन्, दुर्वासा ऋषि हुन्। अत्रि मुनिका पुत्र दुर्वासा ऋषि हुन्। अनुसुयालाई स्वर्गका देवताहरूलाई पनि तानेर बोलाएर उनलाई पनि एकपल्ट के चाहियो भनेर वरदान माग भन्नु खोज्दाखेरि ब्रह्मा विष्णु शिव तीनैजनालाई पुत्रको कामना गरेर आफ्नो काखमा खेल्ने बालक बनाइदिनु भयो। तीनैजनालाई, ब्रह्मालाई, विष्णुलाई र अनि त्यसै प्रकारले शिवलाई पनि तीनैजनालाई पुत्र बनाइदिनु। तीनै पुत्रमध्येका शिवका अंशबाट उत्पन्न हुनुभएका अत्यन्त क्रोधी ऋषि दुर्वासा हुनुहुन्छ। यिनकी आमालाई त्यो तेज थियो, त्यस्तो तपस्वी निकै पुत्र हुने। पिता पनि त्यस्तै अत्रि मुनि, कति सुन्दर होइन। अत्रि मुनि अत्यन्त तेजस्वी। माता अनुसुयाको त जसबाट स्वयं जानकी माताले पनि पतिव्रता आदि दिव्य धर्महरूको उपदेश दिनुभयो, आज्ञा यस्ता प्रकारले आदेश पाउनुभयो। त्यस्तै ऋषि र ऋषि पत्नीका यी पुत्र हुन् दुर्वासा मुनि। यस्ता ऋषि एक दिन ती बालिकाको आश्रममा एक्लै टोलाएर बसेको बेलामा आइपुग्नु। भगवान भन्नुहुन्छ कि एनाहमपि भूपाल सर्वदेव नमस्कृत। जो कि म सबै देवताहरूले नमस्कार गरिएको, सबै देवताले पूजा गरिएको, सबै लोकको प्रधान होइन, सर्वशक्ति सम्पन्न होइन, अखिल कोटि ब्रह्माण्ड नायक भनेर मलाई भन्छन् भगवान भन्नुहुन्छ। त्यस्तो मलाई पनि यी ऋषिले के गरेका हुन् त भन्दाखेरि रथे संयोजितः साक्षात् रुक्मिण्या सह नारद। मलाई सहित मेरी श्रीमती रुक्मिणीलाई पनि, लक्ष्मीजीलाई पनि जुवामा हलोमा जोतेर मजासँग गाडामा जोतेर हामीलाई पनि त्यसरी जोतेर हिँड्दै यस प्रकारले हिँडेका हुन्। हामी पनि केही बोल्न सकेनौँ यिनसँग। यस्ता ऋषिहरू रुक्मिणीजीलाई पनि, भगवान श्री कृष्णलाई पनि यिनै ऋषिले गोरु जोते जस्तो जुवामा एकातिर रुक्मिणी, एकातिर चाहिँ भगवान कृष्णलाई जोतेर त्यसमा चाहिँ अनि यस प्रकारले रथ आफ्नो रथमा आफू बसेर यस प्रकारले हिँडाउनु भएको। यिनै ऋषिले यस्ता हुन् यी ऋषि भनेर भगवान भन्नुहुन्छ। यस्ता ऋषि मलाई पनि जोत्नु भएको।
त्यो मलाई पनि जोतेको बेलामा उनले जब त्यसरी जोतेका थिए त्यस अवस्थामा भन्नुहुन्छ उभाभ्याम चालिता मार्गे रथे दुर्वासामाथि रथमा बस्नु भएको छ हामीलाई रथमा जोतेको थियो रुक्मिणी र मलाई हामी हिँडिरहेका थियौँ मेरी पत्नी रुक्मिणीलाई चाहिँ साह्रै प्यास लाग्यो उनले अब डर मानिन बोल्न त सकेनन् तर सङ्केत गरिन् मलाई कि मलाई प्यास लाग्यो हजुर साह्रै प्यास लाग्यो के उपाय गरौँ भनेर उनले मसँग यस प्रकारले इसारा गरिन् सङ्केत गरिन् मैले आफ्नो पत्नीको सङ्केत बुझेँ अतिग्र यात्रा तुष्यत तालोस र पुटया नया बिचार मेरी पत्नीको त्यो हलो जोत्दा त्यो रथ जोत्दै रथमा त्यसलाई तन्दै रथमा गोरु बनाएर जोतेको थियो जुवाभित्र हालेको थियो हामी दुईजनालाई प्यास लागेको थियो उनको त तालु ओठ सबै सुक्न थाल्यो बोल्न सकेनन् डर मानेको थिइन् अनि इसारा गरिन् मलाई त साह्रै प्यास लाग्यो प्राणै निक्लिन्थ्यो जस्तो भयो के गरौँ भनेर मलाई इसारा गरिन् इसारा गर्दाखेरि सूचितो हम जलार्थिन्यास स्कन्धस्थ युगया पुरा हामी दुईटैको स्कन्धमा जुवा छ अब जोतिएका छौँ हामीहरू दुईटै अब मलाई पानीको लागि उनले सङ्केत गरिन् पत्नीले रुक्मिणीले अब के गर्नु पर्यो भनेर गच्छन् मेरो पदायो हिँड्दा मैले उनले थाहा नपाउन् यसलाई यसको प्यास पनि बुझोस् होइन यसलाई पनि काम यसको पनि काम बनोस् नभए त रिसाएर ऋषिले बर्बाद गर्ने हुन् भनेर डरैले मैले हिँड्दै गोडाको बुढी औँलाले यसो कोरेर जमिनलाई कोरेर त्यहाँबाट जल निकालेँ मैले त्यहाँबाट जल निकालेर अनि त्यसपछि वसुधा तनम पृथ्वी देवीले अलिकति दया गरिन् र त्यहाँबाट मैले जल निकालेँ भोगवती प्रिया प्रेम परिप्लुत आफ्नो पत्नीको प्रेममा परिप्लुत भएको मैले यसरी पानी पिलाएँ उनलाई होइन त्यसमा शैवोर्धगामिनी भूत्वा बहव तेनैव बारेण ऊर्ध्वगामिनी नाम गरेको एउटा सुन्दर नदी मैले प्रकट गरिदिएँ त्यहाँ खुट्टा बुढी औँलाले नै कोरेर त्यस अवस्थामा श्रीमतीको सङ्केतलाई देखेर अनि त्यसरी रुक्मिणीजीको सङ्केतले मैले यसरी गरेँ निवारे महाराजा रुक्मिणी त्रिशमूलवनम रुक्मिणीलाई धेरै नै प्यास लागिरहेको थियो अब त्यो प्यास लागेको हुनाले त्यो पनि दिएनन् दुर्वासाले त्यो नदी त मैले प्रकट गरेँ तर पानी पिउन दिएन तिमीहरू पानी पिउनु उनलाई पनि पानी पिउन दिएन र मलाई पनि के भने तदृष्ट तत्क्षणोत क्रोधेन प्रज्वलन निभा मसँग पनि अत्यन्त क्रोधित भयो भनेर रिसाएर पत्नीलाई यति माया गर्ने तैँले भनेर मसँग पनि आगो भइहाल्यो ती त ऋषि त त्यस बेला श्रीमतीलाई देखेर यत्रो माया गर्ने तैँले रिसायो प्रलय कालको अग्नि जस्तो एकदम उठेर तुरन्त मलाई श्राप दिइहाल्यो उनले त भन्नुहुन्छ भगवान हुन्छ प्रलयाग्नि सम रिव उत्तिष्ठ ससाप कोपनो मुनि प्रलय कालको अग्नि जस्तो बनेर रिसले क्रोधले तुरन्त उठेर रथबाट मलाई श्राप दिए ससाप कोपनो मुनि यी क्रोधी मुनिले मलाई समेत यसरी श्राप दिएका थिए भने त्यस्ता क्रोधी ऋषि यी बालिका बिचरा एक्लै टोलाएको अवस्थामा दुःखको अवस्थामा त्यो आश्रममा पुगेका छन् अब अगाडि के हुन्छ अहो श्रीकृष्ण ते अत्यन्तम वल्लभा रुक्मिणी सदा अहो कृष्ण के भने त मलाई त्यो श्राप दिँदाखेरि हे कृष्ण तेरी पत्नी तँलाई साह्रै प्यारी थियो होइन म प्यारो भएन मलाई नसोधिकन पानी पिलाउने पत्नीलाई भन्नुभयो आफ्नो श्रीमतीलाई मलाई नसोधिकन पानी पिलाउने कस्तो तेज थियो ऋषिहरूको कस्तो एउटा तपोबल थियो उनीहरूको भगवानलाई पनि यसरी कब्जामा गर्न सक्ने त्यस्तो ऋषिहरूको त्यसो भने महात्माहरूको बललाई भगवान पनि के भन्छ अहम भक्त पराधीन भन्नुहुन्छ भक्तिको पराधीन भइदिनुहुन्छ भगवान पनि उनीहरूका लीलाहरूलाई यस प्रकारले सहन गर्दैन यदि भगवान मामवज्ञाय प्रेम परिपूर्ण जो तपाईँले मेरो अवज्ञा गरेर मलाई नसोधिकन आफ्नो प्रिय पत्नीको प्रेममा डुबेर तपाईँले आफ्नो पत्नीलाई पानी पिलाउनका निमित्त बडा आफ्नो पुरुषार्थ देखाउनु भयो म यति बलियो छु यति गर्न सक्छु भन्ने कुरा तपाईँले आफ्नो बल देखाउनु भयो होइन त्यो गोडाले यसरी चाहिँ श्रीचरणले चाहिँ यसरी जल नदी नै प्रकट गरेर खुब आफ्नो बल देखाउनु भएन पायामास पानी महात्म्य दर्शन शोकम आफ्नो महात्म्य आफ्नो महिमा देखाउनका लागि आफ्नो नाम म यति बलियो छु भन्ने देखाउन लागि होइन तपाईँले यो सबै हो पख्नु अब दाम्पत्य उभयो रेव वियोगस्तु युधिष्ठिर तिमीहरू दुईटै दम्पतिको वियोग होस् भनेर हामीलाई पनि श्राप दिनुभयो तिमीहरू दुईटै पति पत्नीको यस्ता प्रेमी तिमीहरूको वियोग होस् भनेर यसरी मलाई समेत श्राप दिनुभयो जो म सारा देवताहरूले पुजिएको अखिल कोटि ब्रह्माण्ड नायक सर्वशक्ति सम्पन्न होइन सबै प्रकारले कर्तम अगर्तम अन्यथा कर्तम समर्थ व्यक्तिलाई त उनले यसरी हलोमा जोतेर अनि के अरे रथमा जोतेर अनि हामीलाई चाहिँ यस प्रकारले यसरी श्राप दिन सक्नुहुँदो भने त्यस्ता क्रोधी ऋषि हुन् इति यो दत्तवान शापम सयेव मुनि सप्तमा उनै मुनिले मलाई यसरी श्राप दिनुभयो ती मुनि हुन् यी दुर्वासा साक्षात रुद्रांश सम्भूतः काल रुद्र इवापर यी के हुन् त भन्दा साक्षात प्रलयका अधिष्ठात्री देवता रुद्रका अंश हुने नि रुद्रबाट नै रुद्रका अंश नै यसरी अवतार भयो जब अनुसुया माताले तिनै त्रिदेवलाई चाहिँ पुत्रका रूपमा कामना गरिन् त्यस बेलामा भगवान नारायणको अंशद्वारा दत्तात्रेय भगवान अनि त्यसै प्रकारले ब्रह्माको अंशद्वारा साक्षात चन्द्रमा र त्यसै प्रकारले रुद्रको अंशद्वारा यी दुर्वासा मुनि यसरी जन्मेका थिए रुद्र शिवजी नै दुर्वासा बनेका थिए
अनि ब्रह्मा नै चन्द्रमा बनेका थिए र त्यसै प्रकारले अनि भगवान विष्णु नै स्वयं चाहिँ दत्तात्रेय भगवान यसरी बनेर तीनजनालाई तीनै लोकका अधिष्ठात्री तीनै देवताहरूलाई चाहिँ पुत्र बनाइदिएका थिइन् आफ्नो तपोबलले अनुसुया माता। त्यस्तो प्रकार अत्रे उग्र तपः कल्प वृक्ष दिव्य फलम महत। यो ऋषिसँग यस्तो तेज यस्तो महानता कहाँबाट आयो त भन्दाखेरि ऋषि अत्रि मुनिको चाहिँ तपस्याको उग्र तपस्याको कल्प वृक्ष हो। त्यो तपस्या नै उनको कल्प वृक्ष हो। त्यसको फल यिनलाई प्राप्त भएको। पिताले गरेको पनि पुत्रलाई प्राप्त हुन्छ। वंशानुगत रूपमा पिता माताहरू जति संस्कारयुक्त हुन्छन् पुत्रहरू घरमा त्यति नै संस्कारयुक्त हुन्छन्। घरमा बालकहरूलाई देखेर त्यो घर कति सभ्य छ, त्यो घरका मान्छेहरू कति संस्कारित छन् अथवा छैनन् भन्ने कुरा चाहिँ उनीहरूका बालकहरूको क्रियाकलाप र उनीहरूको रहन सहन चाल चलनबाट थाहा हुन्छ कि यिनीहरू यति सभ्य छन् अथवा असभ्य छन् भन्ने कुरा। त्यस हुनाले घरको सभ्यतालाई बालकले देखाउँछ। यी अहिले पिता कति सभ्य हुनुहुन्थ्यो भन्ने कुरा, कति ज्ञानी कति तपस्वी महान हुनुहुन्थ्यो, उग्र तपस्याको कल्प वृक्ष उहाँले सृजना गर्नुभएको थियो भन्ने कुरा आज दुर्वासा मुनिलाई देखेर थाहा हुन्छ अत्रि मुनिको महानता विशेषता। पतिव्रता शिरोरत्नाः अनुसूया गर्भसम्भव। पतिव्रताकी शिरोमणि अहिलेसम्म विश्वमा संसारमा यो सृष्टि प्रपञ्चमा पतिव्रताको अग्रणी स्थानमा यदि नाम कसैको सुनिन्छ भनेदेखि अनुसूया माताको सुनिन्छ। अनुसूया माता यस्तै महान हुन्, यस्तै माताका यी पुत्र हुन्। माता पिताहरू यस्ता भएपछि पुत्रहरू पनि त्यस्तै प्रकारका संस्कारयुक्त बन्दछन्। दुर्वासा नाम मेधावी यथा भई मूर्तिमत तपः। दुर्वासा जसको नाम हो हैन, मेधावी यथा जसरी मेधावी ऋषि हुनुहुन्छ तपस्वी त्यसै प्रकारका यी पनि तपस्वी हुनुहुन्छ। तपस्याको मूर्ति नै हुन्छ, पुरै तपस्याकै मूर्ति हुनुहुन्छ। यी कस्ता छन् त भन्दाखेरि अनेक तीर्थ जलं क्लिन्नः जटा सित शरद सच्छिराः। अनेक तीर्थमा गएर आफ्नो जटालाई भिगाउनु भएको छ। तीर्थको जलले क्लिन्न गरेको पवित्र गरेको जटा छ। तीर्थहरूमा भ्रमण गरेर प्रति सबै तीर्थहरूमा लगभग संसारका सबै तीर्थहरूमा आफ्नो जटा पखालेर शुद्ध पवित्र स्वच्छ तेजस्वी बनाउनु भएको छ। तमालोक्य समायान्तम कुमारी शोक सागरात। शोक सागरमा डुबिरहेकी मेधावी मुनिकी पुत्री आफ्नो आश्रममा यस्तै गरी विकल अवस्थामा बसिरहेको बेलामा त्यस्ता मुनि क्रोधी मुनि आफ्नो आश्रममा आउँदै गरेको देखेर जरा एकाएक उठिन्। डरले शोक सागरबाट पनि उठिन्। उन्मज्जोत्थान धैर्येण बबन्दे चरणौ मुनि। आफ्ना बग्दै गरेका आँसुलाई पनि धैर्यतापूर्वक थामिन्। हृदयको विकलता अग्नि त्यो शोकको अग्निलाई पनि शान्त गरिन् कसो कसो गरेर। अनि ऋषि आउनुभयो, केही भन्नु होला, मैले स्वागत सत्कार राम्रोसँग उहाँको सम्मान गर्न जानिनँ भनेदेखि क्रोधी ऋषि हुन्, अरू उसै त मेरो दुर्भाग्य छँदैछ। अझै त्यहाँमाथि ऋषिले पनि क्रोध गरेर यस प्रकारले श्राप दिइदेलान्, अरू दुर्भाग्य होला भनेर डरले आफूलाई यसै त्यसै सम्हालेर बबन्दे चरणौ मुने। भगवान त्यस्ता महान तेजस्वी मुनिको चरणमा वन्दना गरिन्। शिर राखेर चरणमै शिर राखेर यसरी वन्दना गरिन् मुनिलाई। नत्वा स्वाश्रम मानिया वाल्मीकिम जनकीम यथा। आफ्नो आश्रममा लिएर गएन। कसरी लिएर गइन् त भन्दाखेरि जसरी वाल्मीकि मुनिले माता सीताजीलाई यसरी संरक्षकत्व गार्जियनसिप गरेर एउटा अभिभावकत्व दिएर जसरी माता जानकीलाई वाल्मीकि मुनिले संरक्षण गर्नुभएको थियो त्यसै गरी यी मेधावी ऋषिकी पुत्रीले पनि ऋषिलाई वाल्मीकिलाई के अरे यी दुर्वासा ऋषिलाई आफ्नो आश्रममा लिएर गए। अब के गर्ने, आश्रममा के थियो र उनको बिचरा आफै त खाने पिउने ठेगाना थिएन। अर्घ्यपादेर वन्य फलै पुष्पैश्च विविधैर मुनि। विभिन्न प्रकारका वन्य वनमा भएका आफ्ना बगैँचामा फुलहरू छँदै थिए, तिनी फुल टिपिन्। अलिकति जल थियो, जलले अर्घ्य चरण धोइदिन्, त्यसै प्रकारले हात धोइदिन्, त्यसपछि अर्घ्यपाद्य गरिदिन्, पुष्पको माला पुष्प समर्पण गरिदिन्, अर्चना गरिदिन्। केन पूजा प्रकर्तव्य येन तुष्टो भयो भने मनमा चिन्ता भइरहेको थियो। यस्ता मुनि तेजस्वी पनि हुन् र क्रोधी पनि हुन्, यिनलाई सन्तुष्ट गर्न सके काम पनि बन्छ, रिसायो भनेदेखि बर्बाद पनि हुन्छ। के गरेर यिनलाई सन्तुष्ट गरौँ, म के सेवा सत्कार गरौँ, कसरी यिनलाई खुसी बनाऊँ, मैले त्यस्तो चिन्ता भयो। स्वागतम पृथ्वी बाला पूजयामास साधारण। स्वागत सोधेर स्वागतम, हजुरको आगमन स्वागत, त्यति भने स्वागतम। सुष्ठु आगतम आगमनम इति स्वागतम भनिन्छ। दिने उपचारका वस्तुहरूलाई हामी स्वागत भन्छौँ, त्यो स्वागत होइन। स्वागत भनेको त हजुरको आगमन नै मेरो लागि मङ्गलमय हो, मेरो जीवन उदात्त बनाउने हो। हजुरको आगमन, हजुरको दर्शन नै मेरो लागि मलाई धन्य बनाउनेवाला हो। धन्य भए म भनेर भनेको हो। त्यो स्वागत भनेको म धन्य भएँ, हजुरको दर्शन पाएँ, हजुरको आगमन नै मेरो लागि कल्याणकारी हो, मङ्गलकारी हो भनेर यस प्रकारले उनले भनिन्, मुखले वचन त्यस्तो प्रकार। तथा सविनया राजन उवाच मुनि कन्याका। त्यसपछि मुनि अलिअलि खुसी जस्तो देखेपछि ती मुनि कन्याले, ती ऋषिकी बालिका, ती बालिकाले यस्तो वचन बोलिन् ऋषिका साथमा। के भनिन् त उनले? नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसूया गर्भजातः मुनिश्रेष्ठ तपोधनः। नमस्ते अस्तु, हजुरका श्री चरण मेरो नमन छ, वन्दना छ। हे महाभाग, हे महामुनि,
अत्रि गोत्र दिवाकर अत्रि कुलमा जन्मेका सूर्य हुनुहुन्छ हजुर, अत्रि कुलका सूर्य। यस्ता प्रकारले हजुर महान हुनुहुन्छ। अनुसुया माताको जस्तो पवित्र गर्भबाट हजुर उत्पन्न हुनुभयो। अनुसुया माताको यस्तो प्रकारले गर्भबाट उत्पन्न हुनुभयो। हे मुनिश्रेष्ठ, हे तपोधन, तपस्या नै धन जसको, हजुरलाई मेरो वन्दना छ। कुतो अधिगम साधो दुर्दैवाय ममाश्रमे। आज हजुरको यो आगमन, हजुरको सवारी कहाँबाट भयो प्रभु? यस्ता हजुर जस्ता महान साधुहरूको म जस्ता दुर्दैव भनेको अभागिनी, म जस्ता अभागिनीको आश्रममा हजुर जस्ता महानको यो आगमन, हजुरको यो सवारी कसरी भयो? म आश्चर्यचकित भएकी छु। म भाग्योदय अहो जातः तवागमन तो मुने। मलाई लाग्दैछ मेरो भाग्योदय भइसक्यो जस्तो, हजुरको आगमनले मात्रै मेरो भाग्योदय भइसक्यो जस्तो मलाई लाग्दैछ। म अहो मेरो भाग्योदय भयो, किनकि हजुरको आगमन भयो। हजुर जस्ता महानको आगमनले मेरो भाग्योदय भइसकेको छ। अथवा म त कहाँको भाग्य मेरो थियो र, मेरो त भाग्य नै के थियो र, म त जन्म जन्मान्तरदेखि के कर्म गरेर आएखेरि यस्तो दुर्भागिनी बनेर यस्तो दुःखी भएर बसेकी छु। मेरो भाग्यले नभए तापनि सायद यसो हुनुपर्छ, मेरा पिताजीको पुण्यका प्रभावले प्रेरणा गरेर मेरा पिताको पुण्यले तपाईँलाई मेरो कल्याण गर्नका निमित्त यहाँ ल्याइदिएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। मेरा पिताजीको पुण्यले, तपस्वी मेरा पिता मेधावी मुनिको पुण्यले तपाईँलाई यहाँ पुर्याइदिएको हो कि जस्तो पनि लाग्दैछ। सम्भावयितु मामेव अग्रतो मुनि सत्तमः। त्यसो हुनाले सम्भावयितु मामेव, म माथि कृपा गर्नुहोस्, दया गर्नुहोस्। आगतो मुनि सत्तम, हजुर आगमन भयो, हे मुनि सत्तम म माथि कृपा गर्नुहोस्, किनकि मेरो कोही पनि छैन। उनले भन्दैछन् कि भवादृशाम पादरज तीर्थरूपम महात्मनाः। हजुरहरू जस्ता महापुरुषको चरण त साक्षात् तीर्थ हुन्छन् भन्नुहुन्छ। भागवतमा श्री वेदव्यासजी महाराज पनि भन्नुहुन्छ नि, तीर्थीभूत कुर्वन्ति तीर्थानि सन्तस्तेन गदाभृत। तीर्थ भनेका तीर्थ होइनन्, तीर्थलाई तीर्थ बनाउने त महात्माका चरणहरू हुन्, ज्ञानीहरूका सन्तहरूका चरणहरूले तीर्थलाई तीर्थ बनाउँछ। तीर्थ आफै तीर्थ हुँदैनन् कहिले पनि। जस्तो संसारका मान्छेहरू सबै दुनियाँभरिको पाप अपराधहरू गरेर होइन यसरी अब पाप पखाल्नु पर्यो भनेर गङ्गाजीमा जान्छन्। अब गङ्गा स्नान गरेर सबैले के दिन्छन् त गङ्गाजीलाई? आफूले गरेको पुण्य कर्म केही सत्कर्महरू दिन्छन् त? दिँदैनन्। हर गङ्गे भागीरथी भन्यो अनि त्यस पछाडि होइन पापम हर दुःखम हर दारिद्र्यम हर दुःख पाप दरिद्रता यही हरण गर भनेर त्यही दिएर आउँछन्। सबै आफूसँग भएको त्यही जिम्मा गरेको जे जे थियो त्यो पारेको त्यही दिएर आउँछन्। सारा दुनियाँ संसारको पापका लागि मिल्यो त तीर्थलाई मिल्यो होइन? तीर्थ पापै पापको बोझ बन्यो। अब ती तीर्थलाई साफ कसले गर्ने त भन्दाखेरि जब कोही महात्मा, जब कोही ज्ञानी, जब कोही सन्त साधु त्यसमा गएर स्नान गरिदिन्छन् भने उनले आएर धन्न आइपुग्नु भएछ हजुरका कृपाले, म धन्य भएँ। ल यो दुनियाँले दिएको यो गठरी, यो कोसेली अब हजुरका जिम्मा लगाएँ मैले भन्छन् र गङ्गा माताले चाहिँ त्यो जिम्मै पाप महात्माका जिम्मा लगाइदिन्छ। अब त्यो सबै पापको भारी महात्माले, त्यो पापको भारी बोकेर महात्माहरू हिँड्छन् अगाडि। त्यसलाई गङ्गालाई शुद्ध गरिदिएर गङ्गाका बोझलाई चाहिँ हल्का गरिदिएर अनि हिँड्छन्। उनले के गर्छन् त महात्माले? त्यो पापका बेच्छन् कि अथवा उनको चाहिँ व्यापार छ कि त्यस्तो प्रकारको केही फ्याक्ट्रीमा काम लगाउँछन् कि भन्दाखेरि होइन, त्यो लगेर उनले चाहिँ गदावृत सन्तस्तेन आफ्नो अन्तःकरणमा गदा शङ्खचक्र गदा पद्म धारण गर्ने भगवान् श्री नारायण भगवान्का श्री चरणमा यी पूर्व दुनियाँले यही बटुल्याएको छ, यही जम्मा गरिरहेको छ। यो हाम्रो त काम, हामी त के अरे हुलाकी जस्ता के, हामी त हुलाकी जस्ता हो। यो दुनियाँले यो जिम्मा गरेर गङ्गाजीलाई दिया रहेछन्, त्यहाँबाट उठाएर ल्याएर हजुरलाई चढाइदिउँ हामीले भनेर त्यो चाहिँ भगवान्का चरणमा पुर्याइदिएपछि अनि बल्ल त्यो भगवान्ले त्यो पापलाई नष्ट गर्छन्। गङ्गाले नष्ट गर्ने होइन पाप भनेपछि तीर्थी कुर्वन्ति तीर्थानि। तीर्थलाई पनि तीर्थ कसले बनायो त भन्दा महात्माले बनायो। त्यस कारणले हेर्नु होला, गङ्गोत्तरीमा गङ्गाजी प्रकट हुनुभयो, गङ्गोत्तरीमा महात्माहरू बस्नुभयो, त्यसैले गङ्गोत्तरीलाई तीर्थ बनियो। त्यहाँबाट गङ्गोत्तरीबाट गङ्गाजी बग्दै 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 आयौँ। त्यो बिचमा काहीँ पनि तीर्थ बनिएन। बद्रिका आश्रममा नरनारायण भगवान् त्यहाँ बस्नुभयो, अरू तपस्वी हुनुहरू बस्नु, महात्मा बस्नु, बद्रीनारायण तीर्थ भयो। अब बद्रीनारायणबाट तल पनि गङ्गाजी आउँदै आउँदै गइन्, तर बिचमा काहीँ पनि तीर्थ बनिएन। अनि कर्णप्रयाग रुद्रप्रयागमा जहाँ जहाँ महात्माहरू बसे त्यहाँ त्यहाँ तीर्थ बन्यो। त्यस पछाडि त्यो बिचमा पनि काहीँ तीर्थ बनिएन। ऋषिकेशमा आएर त्यहाँ महात्माहरू बसेको भने त्यहाँ तीर्थ बनियो। त्यस पछाडि ऋषिकेश र हरिद्वारको बिचमा उनै गङ्गाजी हुन्, तर त्यहाँ पनि के भयो त भन्दा बिचमा तीर्थ नहुने भनेर कोही जाँदैन, गङ्गाजीलाई कसैले मान्दैन। हरिद्वारमा महात्माहरू बसेको भने त्यसलाई तीर्थ बनियो। हरिद्वारबाट बग्दै बग्दै गङ्गाजी आएन अगाडि, अनि इलाहाबादमा एकचोटि प्रयागमा गएर उहाँ तीर्थ भयो। त्यो बिचमा काहीँ भयो त काशीमा, त्यसपछि त्यो प्रयागबाट काशीमा गइन्, त्यो तीर्थ भयो। अनि त्यहाँबाट गइन् गङ्गा सागरमा पुगिन् गङ्गाजी, उहाँ तीर्थ भयो। तर बिचमा पनि उनै गङ्गाजी हुनु बग्यो कि कहीँ तीर्थ भयो त? कहीँ तीर्थ भयो। त्यसो हुनाले तीर्थी कुर्वन्ति तीर्थानि। तीर्थलाई तीर्थ बनाउने, तीर्थलाई पनि पवित्र गरिदिएर सबैको कल्याण गर्ने को त भन्दा साधुका श्रीचरण। यस्ता महापुरुष हजुर मेरा घरमा आइदिनु भयो, म धन्य भइहालेँ। हजुर आउनुभयो, आज मैले हजुरको दर्शन पाएँ। नमस्तेस्तु महाभाग। के भन्नुभयो? उहाँले भन्नुभयो कि भवदृशा पादरज, हजुरका चरण कमलको धुलो के हुन्छ त? तीर्थ रूप हुन्छ। हे महात्मा हजुर आउनुभयो, मेरो आज यो कुटिया पनि तीर्थ भइहाल्यो, पवित्र भइहाल्यो, धन्य भइहाल्यो।
स्पृशन्त्या सफलम जन्म सफलम चाद्यमे व्रतम हो। आज हजुरका चरणको धुलो छुन पाएको हुनाले, हजुरका चरणको धुलोमा यसो माथा टेक्न पाएको हुनाले, शिर राख्न पाएको हुनाले मेरो आज जन्म सफल भएको छ, आज मेरो व्रत पनि सफल भएको छ, सबै चिज मेरो सफल भयो। महापुरुषहरूको यस्तो पाद रजले म आज धन्य भएकी छु, पवित्र भएकी छु। उनले भन्दै थिएन अगाडि कि अद्यमे सफलम पुण्यम अद्यमे सफलो भव भन्थे। आज मेरो पुण्य पनि सफल भयो। मैले कुनै जन्ममा केही पुण्य गरेकी रहेछु भने त्यो पुण्यको फल के हो त भन्दा महापुरुषको सङ्गत, महात्माहरूको सङ्गत। त्यो पायो भने उसको कर्म सत्कर्म गरेको छ, केही दान गरेको छ, केही पुण्य गरेको छ, केही इत्यादि तीर्थव्रतहरू केही गरेको छ भने त्यसको फल के हो त भन्दा कुनै महापुरुषसँगको उसको मैत्री, कुनै महापुरुषसँग उसको सम्बन्ध, महापुरुषसँग उसको भेटघाट, महापुरुषको पादरजलाई उसले प्राप्ति गर्यो यदि भने त्यसको पुण्य सफल भयो। मेरो आज पुण्य सफल भयो भने अद्यमे सफलम पुण्यम, मैले गरेका पुण्य कर्महरू आज सफल भए। अद्यमे सफलो भव, मेरो जन्म सफल भइहाल्यो आज जन्म। किनकि संसारमा जन्मेर सबैका छन् सुत धनद्वारा सुत सम्पत्ति पापी के हो। छोरा त पापीका पनि हुन्छन्, धन पापीको पनि हुन्छ होइन, पत्नी पापीका पनि हुन्छन्, पति पापीका पनि हुन्छन्, सबैका हुन्छन्। सुतद्वारा धन सम्पत्ति पापी के हो। यी चिजहरू त गाई भैँसी खेत इत्यादिहरू यो सबै सम्पत्ति त पापीसँग पनि हुन्छ। तर सन्त समागम हरिकथा जगमे दुर्लभ दोय। सन्त समागम महापुरुषहरूको आगमन, महापुरुषसँगको प्रेम मैत्री र त्यसै प्रकारले उहाँहरूका श्रीमुखबाट गाइएका दिव्य परमात्माका अमृतमय लीलाहरू, भगवानका दिव्य चरित्रहरू कथा श्रवण गर्नु, यो चाहिँ जगमा दुई दुर्लभ हो। जसले जुन भाग्य मानेर यी दुई चिजलाई प्राप्त गर्दछ वास्तवमा जन्म सफल तिनैको। जसले यो पाउँदैन त्यसले धन पाएर, छोरा पाएर, घर पाएर, सम्पत्ति पाएर, परिवार पाएर, शरीर स्वस्थ पाएर पनि केही पनि पाएन, त्यो बिचारो बित्तै मर्यो, त्यसले केही पनि पाउँदैन। त्यसकारणले असली जन्म सफल कसको भयो त भन्दा जसले सन्त समाजमा साधु। तब त एउटा भनौँ न त्यो एउटा राक्षसले पनि तपाईँहरूले भागवतमा सुन्नुभयो, त्यसले पनि भगवान्सँग प्रार्थना गर्दाखेरि के भन्नु, मेरो यदि प्रेम मित्रता होस् भनेदेखि भगवान्का भक्तहरूसँग, यस्ता प्रकारका ज्ञानी सन्तहरूसँग मेरो मित्रता होस्, त्यो नै जीवनको सफलता हो, त्यो नै कर्मको सफलता हो भनेर यसरी मानेका छन्। त्यसो हुनाले भन्दै थिएन उनले कि आज मेरो जन्म पनि सफल भयो। भवादृशा महापुण्य यिनले दृष्टिपथन गता। हजुर जस्ता महापुण्यात्मा महापुरुषहरूलाई आज मेरा यी के देख्नेवाला आँखाले देख्न पायो। यी आँखा पाएको सफलता के त, यी आँखा पाएको सफलता संसार हेर्नका लागि होइन। आज हजुर जस्ता पुण्यात्मा ज्ञानी महानहरूको दर्शन गर्न पाएर यी मेरो आँखा पनि धन्य भयो। आँखा धन्य कहिले हुँदो रहेछ त, भगवानको दर्शन पाएर, ज्ञानीको दर्शन पाएर, तीर्थरूप महापुरुषहरूको दर्शन पाउँदाखेरि के हुने रहेछ, आँखा पनि धन्य हुँदो रहेछ, जीवनै धन्य हुँदो रहेछ। खुसी भएन, प्रार्थना गरिन्। दुर्वासाले भन्नुभयो यी सबै कुराहरूलाई सुन्दै जाँदै हुनुहुन्छ, मजाले सुनिराख्नु भएको छ। एवं मुक्त्वा सतसा बाला तस्थौ तुष्टुम तथा तदग्रत। जे भन्न आउँथ्यो उनलाई आफ्नो भन्ने कुरा 10-11 वर्षकी त बालिका हुन्, जम्मा कति सानै छन्, तर पनि उनको भावना कति शुद्ध छ, किनकि ऋषिकी पुत्री हुन् होइन, ज्ञानी तपस्वीको एउटा तेज हो त्यो। तस्मिन् मुनिवर वरादेहं दुर्वासा शङ्करांशुद। शिवजीको अंशद्वारा उत्पन्न भएका मुनिवरका सामनेमा यसरी उहाँको प्रशंसा गर्दै गर्दै चुप्प लागिन्, गर्दै गर्दै बोल्दै बोलिनन्। त दुर्वासा मुनिले भन्नु, साधु साधु दिद सुते हे कुलमभ्युधृतम पितुः। राम्रो राम्रो बालिका, राम्रो सुन्दर, बडा राम्रो, तिम्रो ज्ञान राम्रो रहेछ। खुसी हुनुभयो एउटा बालिकाले गरेको महात्माको सत्कार, त्यसले के भन्छ, खुसी हुनुभयो, महात्मा धन्य हो, राम्रो हो, राम्रो भन्नु। दिज सुते एउटा ब्राह्मण ऋषिकी ब्रह्म ऋषिकी पुत्री। कुलमभ्युधृतम पितु, तिमीले आफ्नो पिताको कुललाई चाहिँ उठायो माथि भन्नु हो। यस्तो कुल माने संस्कार हो यो। एउटा घरमा हामीले कसैको सत्कार गरेर एक लोटा जलै दियौँ, अरे मिठो बोलिदिँदा के गर्नु पर्छ नि, कादरितिर त कम्तीमा कोही आउँछ भने त्यसलाई ठाडा तेर्सा आँखाले किन हेर्नु पऱ्यो, के लाने हो हाम्रो, के लिएर आएको थियौँ हामीहरूले। त्यसो भए भन्नाले आउनुहोस् हजुर, बस्नुहोस् भन्नुहोस्, मिठो मुखले बोल्नुहोस्, कम्तीमा एउटा तिनका भयो भने आसन दिनुहोस्, एक दिन पानी पिलाइदिनुहोस् एक लोटा, केही त जाँदैन त्यसमा होइन। अनि जे छ सत्कार त्यसरी गरिदिए पनि त पुग्छ नि त। अलिकति किन तेर्सा आँखा देखाउनु पऱ्यो कसैलाई। कसै आएका अतिथि देवो भव भन्ने हाम्रो त मान्यता छ नि, हाम्रो वेदले भन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यिनलाई त साक्षात् भगवानको स्वरूप मानेर पूजा गर्ने हो नि, आराधना गर्ने हो, उनको सम्मान गर्ने हो नि। अब यसमा चाहिँ आयो आज पनि के पो लाने हो, के पो माग्छ आज भनेर एकदम ढोका थुन्ने, रिसाउने, त्यस्तो प्रकारको प्रवृत्ति भइदियो भने त्यही नै हाम्रो दुर्भाग्य बन्दछ। त्यसमा सत्कार गर्न जाने भने संस्कार थियो उनमा। ओहो आउनुभयो, मेरो सौभाग्य गर्न पाए आज, मेरो यो कति राम्रो सौभाग्य भन्यो नि, गऱ्यो नि। त्यसलाई उहाँले खुसी हुनुभयो। तिमीले आफ्नो पिताको कुललाई पनि माथि उठायो छोरी भन्नुभयो उहाँले यस प्रकारले। मेधारी से सुतपसः फलमेतादृशी सुताः। मेधावी ऋषिको तपस्याको फलले यस्ती छोरी नभए सबैका छोराछोरी त सबैका छन्, तर यस्ता छोराछोरी, यस्ता संस्कारयुक्त छोराछोरीहरू सबैका हुँदैनन्। जो तपस्वी छन्, ज्ञानी छन्, पहिलेदेखि भगवानमा आस्था बाँध्छन् होइन, धर्मका प्रति लगाउ भएका यस्ता व्यक्तिहरू भक्ति भावनाले युक्त छन्, हो तिनकै छोराछोरीहरू यस्ता संस्कारयुक्त हुन्छन्।
त्यही भएर यो मेधावी ऋषिको तपस्याले यस्ती छोरी कति सुन्दर छोरी रहेछन् ल यस्ती छोरी पाएका रहेछन् मेधावीले भन्नु छोरी म त के भन्नु भन्दाखेरि कैलासाद अहम आगच्छन् ज्ञात्वा ते धर्मशीलता मैले सुने कता कता सबैले गाउँथे मेधावी ऋषिकी छोरी कति राम्रो स्वभाव भएकी कति ज्ञानी कति नीति कुशल कति होइन साहित्य ज्ञान साहित्य शास्त्रको पनि कुशलता राख्नेवाली यस्ती छन् रूप सुन्दरता पनि उस्तै छ उनको त भनेर यसरी सुन्थे मैले त्यहाँ सुनेको थिएँ कैलाशमा तपस्यामा बसिरहेको एकचोटि हेरौँ न त्यस्तै छोरीको म पनि यसो जाउँ दर्शन गरेर आउँ भनेर म कैलाशबाट यही कुरा जानेर तिम्रो धर्मशील स्वभावलाई सुनेर नै तिमीलाई हेर्न आएको म यहाँ पनि तदाश्रम मनो प्राप्य तया सम्पूजितो हेम तिम्रो आश्रमलाई मैले पाएँ तिमीसँग मेरो भेटघाट पनि भयो तया सम्पूजितो हेम तिमीद्वारा म राम्रोसँग पूजा पनि गरिए सम्मान पनि भयो मेरो मैले सम्मान पनि पाएँ तिमीद्वारा भन्नु बुझ्छ अब छोरी बस है ठिकै छ गमिष्यामी बरारो हे शीघ्रम बदरिकाश्रम म त उहाँ कैलाशबाट आएर यसो बाटोमा तिमीलाई पनि यसो भेटेर जाउँ हेरेर जाउँ कति राम्रो छन् के छ उनको स्वभावशील स्वभाव सबैले गाएका छन् राम्रो भनेर हेर्नु भनेर आएको थिएँ म त नरनारायण भगवानको दर्शन गर्नु बद्रिकाश्रममा जाँदैछु छोरी अब बस है राम्रोसँग बस तिम्रो कल्याण हो भनेर यस प्रकारले भन्दै जा द्रष्टुम नारायण देव सनातन मुनीश्वर हुनुहुन्छ सनातन मुनीश्वर हुनुहुन्छ मुनि बनेर तपस्वी बनेर दुनियाँलाई तपस्याको आचरण सिकाउँदै हुनुहुन्छ स्वयं भगवानले त तपस्या गर्नुपर्ने त कुनै आवश्यकता थिएन केही पाउनु छैन भगवानले आप त समस्त काम हुनुहुन्छ परमात्मा त होइन परिपूर्ण काम हुनुहुन्छ पूर्ण हुनुहुन्छ भगवान उहाँले केही तपस्याद्वारा पाउनुपर्ने आर्जन गर्नुपर्ने केही भएर तपस्याको आचरण गरेको त होइन तर पनि दुनियाँलाई यसरी तपस्या गर है भनेर सिकाउनका निमित्त नरनारायण भगवान स्वयं तपस्यामा विराजमान हुनुहुन्छ त्यस्ता तपस्वी भगवानको म चाहिँ दर्शन गर्नका निमित्त जाँदैछु बस है छोरी भन्नु ततस्तरन्तम एकाग्र अत्युग्रम लोक हेतवे किनकि भगवान तपस्या गर्दै हुन्छ क्या तपस्या किन उग्र तपस्या गर्दै हुन्छ भने लोक हेतवे दुनियाँको लागि गर्दै हुन्छ आफ्नो लागि आवश्यकता होइन भगवानलाई तपस्या गर्नुपर्ने भगवानले आफ्नो लागि केही गर्नु पर्दैन तर पनि दुनियाँलाई त आचरण त सिकाउनु पर्यो नि यदि चरति श्रेष्ठ तत्त्व वेवेतरोजना सहित प्रमाणम कुरुते लोकस्तदन वर्तते महापुरुषहरूले ज्ञानीहरूले ठुलाबडाहरूले जे नियम आचरणहरू गर्दछन् जस्तो प्रकारको एउटा नियमावली विधान बनाइदिन्छन् संसारका प्राणीहरू त्यही अनुसारले उनीहरू पनि आफ्नो जीविका चलाउँदछन् त्यही अनुसारको एउटा आचरण र त्यही जीवनशैली बनाउँदछन् त्यसो भएको हुनाले यसरी तपस्या गर्दै हुन्छ समदभूत बृहज्ज्वाला दुःख हरित बेभुजम हुने यस प्रकारले अत्यन्त हृदयबाट दुःखको ज्वाला यसरी उत्पन्न भइरहेकी अत शुभम भावी यसमात सम्भविता तया तिम्रो भविष्य चाहिँ सुन्दर होस् तिम्रो भविष्यलाई राम्रो होस् भनेर यस प्रकारले भन्दै मनमा सोच्दै सोच्दै ऋषि चाहिँ यस प्रकारले हिँड्नुभयो त त्यो भनेर हिँड्दाखेरि उहाँले के भने वेत्सितया सिन्धो तन्निवार्य तसँग मेरो दुःखको जो अग्नि छ मलाई जो दुःख परिरहेको छ त्यो हजुरले जान्नुभएको छैन र हजुरलाई थाहा छैन र हजुर त्रिकालदर्शी हुनुहुन्छ ऋषि महान हुनुहुन्छ के भने वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर साक्षात् शङ्करकै रूप हजुर हुनुहुन्छ साक्षात् शिव हुनुहुन्छ हे दया सिन्धु मेरो यो दुःखको यो जो अग्नि छ यसलाई शान्त गरिदिनुहोस् यो अत्यन्त दुःखमा भुटिरहेकी छु म एकदम रात दिन यो अग्निमा हर्ष हेतु नमे कस्थित दृश्यते सुविचार त यसो विचार गर्छु मेरो जीवनमा अब हर्षको कुनै कारण आउला जस्तो लाग्दैन देख्दै गएको छु यसो विचार गर्दै गएको छु म त पुरै भाग्य सकिएकी रहेछु त्यसैले मेरो जीवनमा चाहिँ कुनै सुख आउला जस्तो मलाई लाग्दैन हेर्नुहोस् मुनिवर न माता न पिता भ्राता यो मे धैर्य प्रेक्षति यो एक्लो आश्रममा वनमा कुटियामा होइन एक्लै छु न मेरो कोही माता छन् न पिता छन् न कोही भाइ छन् जसले मलाई यसो भएको छोरी यस्तै हो पर्छ सबैलाई तनाइ मात्रै परेको होइन भनेर सम्झाउने बुझाउने मलाई धैर्य दिने अलिकति मनमा सान्त्वना दिने खालकै कोही छैन मलाई त्यहाँ एक्लै छु यस प्रकारले बोलाइरहेको छु आपत्ति कथङ्कार महमजीले दुःख सागर पीडिता भन्नुहोस् त मुनिवर म यस्तो प्रकारको अवस्थामा दुःखमय सागरमा पीडित भएर कसरी बाँच्न सक्छु के अवस्था छ मेरो याम दिशाम प्रवश्यामी सासा शून्य विभातिने जुन दिशातिर फर्केर हेर्छु त्यही दिशा मेरो लागि शून्य छ पूर्वतिर हेऱ्यो कोही छैन पश्चिमतिर हेऱ्यो कोही छैन उत्तरतिर हेऱ्यो कोही छैन दक्षिणतिर हेऱ्यो कोही छैन सर्वत्र शून्य छ कोही छैन मेरो त कहीँ पनि तलमाथि सर्वत्र सबै दिशाहरू जुन दिशा फर्किन्छु त्यही दिशा मेरो लागि शून्य छ मम दुःख प्रतिकारम कुरु शीघ्र तपोधने त्यसैले हे तपस्याका निधान तपस्याका भण्डार हे महामुनि के उपाय छ भनेदेखि मेरो दुःखको प्रतिकार गर्ने केही उपाय गरिदिनुहोस् न भनिदिनुहोस् न नमाम कामयते कस्थित पाणी ग्रहण हेतवे कोही मलाई पाणी ग्रहण संस्कारमा विवाह गर्न पनि कोही चाहँदैन मसँग त अहिलेसम्म कोही विवाह गर्न पनि ल म बिहा गर्छु भन्ने पनि प्रस्तावै आएको छैन कोही त्यस्तो प्रकारको प्रस्ताव पनि राखेको छैन बिहाको पाणी ग्रहण संस्कार पनि भएको छैन अतः परम भविष्यामी वृषली महत दुःख महत भयो मेरो मनमा विवाह भएन भन्ने दुःख भन्दा पनि एउटा अर्को दुःख छ दुनियाँमा यस्ता महामुनिकी पुत्री भएर
यस्तै भई भन्ने लोकमा कहीँ निन्दा पो हुन्छ कि भन्ने डर मलाई लागिरहेको छ। किनकि कहाँ बिर्सली देश्य पो हुन्छ कि म त पछि गएर केही त्यस्तो प्रकारको नराम्रो आचरणतिर पो जान्छु कि के पो हुन्छ मलाई मेरो जीवनमा के हुने हो भन्ने डर मलाई बढी लाग्दछ। विवाह भएन अरू भएन दुःख पायो भन्ने चिन्ता भन्दा पनि यस्ता मेरा पिताजीको पनि नाम कस्तो छ होइन, तेजस्वी महामुनिकी पुत्री भएर पढे लेखे ज्ञानी सबै चिज जान्ने शील स्वभावले युक्त भएकी भएर आज उसको हालत यस्तो भयो भनेर दुनियाँमा काहीँ अपकीर्तिको भागी पो बनाउँछु कि मैले भन्ने चिन्ता मलाई लागिरहेको छ। बिर्सली पो हुन्छु कि भन्ने चिन्ता लागिरहेको छ। त्यो चिन्ताले बढी मलाई सताइरहेको छ। यो भइदियो भनेर हो त्यत्र महामुनिकी छोरीले त त्यसो गरिन् भनेर दुनियाँले मेरो सिकेर अरू पनि दुनियाँमा कस्तो नराम्रो अधर्म फैलिनेछ यो चिन्ता मलाई बढी लागिरहेको छ। दुनियाँ अधर्ममा अभिभूत भएर नाश पो हुन्छ कि मेरा कारणले यो पनि मलाई चिन्ता लागिरहेको छ। तस्मान् न जायते निद्रा नरुचिर भोजने मम, त्यस कारणले मुनिवर मलाई राति निद्रा पनि कहिल्यै लाग्दैन। यता पल्टिन्छु उता पल्टिन्छु चारैतिर सोध्छु, अझ मनमा कुराहरू खेल्छन्, दुनियाँभरिको कुरा खेल्छन् र अझ पनि निद्रा लाग्दैन, रातभरि निद्रा लाग्दैन मलाई। र भोजने रुचि न मम, बनाउँछु यसो कहिलेका फलफुल कन्दमूलहरू ल्याएर यसो केही त बनाउनु पऱ्यो, भगवान्लाई भोग लगाउनु पऱ्यो भनेर यसो ल्याउँछु बनाउँछु, तर त्यो बनाएको पनि रुचि नै हुँदैन मलाई, कहिले पनि खाना भोजनमा पनि रुचि हुँदैन। राति निद्रा पनि छैन, भोजनमा पनि मेरो रुचि छैन। यही चिन्ताले गर्दाखेरि कारण म एउटा अधर्मकी कारण बनेर मबाट सिकेर दुनियाँमा अधर्मको फैलिने हो कि भन्ने चिन्ता मलाई लागिरहेको छ। कस्तो चिन्ता छ, दुनियाँलाई रक्षा गर्नका लागि, दुनियाँको रक्षा गर्नका लागि महापुरुषहरूलाई अलिक ज्ञानीहरूलाई ठुलाबडालाई त्यस्तै चिन्ता हुन्छ कि काहीँ मेरो कारणले मबाट सिकेर नराम्रो बाटोतिर लागेर अरूको नाश पो हुन्छ कि भन्ने डर बढी हुन्छ। आफ्नोभन्दा पनि अरूको चिन्ता बढी हुन्छ। ब्रह्मन मुमुर्षु र सेवा इति नै निश्चय हुन, त्यस कारण म मुमुर्षु मर्न आँटिरहेकी छु। म त मर्न अब बाँच्नुको कुनै सार छैन, मैले बाँचेर केही फाइदा देखिरहेकी छैन, त्यस कारण मर्नु पो पर्छ कि भन्ने निश्चय म पो पुग्छु त कहिलेकाहीँ यसो विचार गर्दा आत्मा अन्तिममा गएर यसरी यस्तो प्रकारले मर्ने इच्छा पो आउँछ त मलाई, त्यस्तो निश्चय हुन्छ। इत्युक्त अश्रुमुखी बाला विरराम तदाग्रत, ऋषिका अगाडिपट्टि यस प्रकारले आँखाभरि आँसु बनाएर कसरी धैर्यले आफूलाई पहिलेको दुःखमा देखाइकन ऋषिको सत्कार गर्ने बेलामा त दुःख लुकाएछन्, तर पनि अझ त्यो सुरुवात गरेर आफ्नो पीडा सुनाउनु खोज्दाखेरि त फेरि अझ आँखाबाट आँसुको धारा बगिनहाल्यो। आफ्नो कुरालाई यसरी विराम गरिन् ऋषिका अगाडि। दुर्वासा तदुपायार्थम विचार मकरो तदा, ओहो सत्य भन्दैछन् यिनले त, यिनको केही न केही उपाय त विचार गर्नु पर्यो भनेर दुर्वासा मुनिले अलिकति ध्यान गरेर यिनको के हो, पहिलो जन्म के थियो, पहिले यी के थिएन, कस्ता कस्ता कर्म गरेको थिएन, यो सबै हेर्नु पऱ्यो नि त। हेर्दाखेरि सबै चिज हेरेर मात्रै अनि उनलाई उपाय बताउन मिल्छ। त्यस कारणले भन्नुभयो कि हो के रहेछ त, कस्तो गरिरहेछ त, सबै गरेर यसरी ध्यान गर्दै हुन्छ। उनको अब भाग्योदयका लागि, उनकोलाई अगाडि बढाइदिनका लागि, उनको त्यो दुःख सागरबाट उनलाई निकाल्न के गर्नु पर्ला, के उपाय बताउनु होला भनेर यस प्रकारले उपायका लागि सोच्दै हुनुहुन्छ। इति मुनि तनया बचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्दः, अतिशय कृपा विलोक्य बालम किमपि हितम निजगाद सारभूतम। यस्ता मुनिले, दुर्वासा मुनिले ती विचारी दुखी बालिकाको अत्यन्त त्यो प्रार्थनालाई सुनेर बहुतमसा मुनिराट विचार्य छन्द, धेरै तमोगुण प्रधान भएका मुनिले यस प्रकारले विचार गर्नुभयो। अतिशय कृपा विलोक्य बालम, त्यो उनमा तमोगुण छ, क्रोध छ र पनि त्यो क्रोध पनि उनका प्रति कहाँ गयो अत्यन्त दयाको भावले ती बालिकालाई हेरेर किमपि हितम निजगाद सारभूतम, उनको जीवनमा सार हुने खालको यस्ता प्रकारको हितकर के छ त, के गर्दा उनको हित होला र त्यो दुःख सागरबाट उनी निस्किन्छन्, त्यो उपाय चाहिँ निजगाद भनेको बालिकाका प्रति भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ, अब ध्यान गर्दै हुनुहुन्छ उनको पूर्व जन्महरूलाई यसरी हेरेर सबै विचार गरेर अनि भोलि चाहिँ यसो गर्नु पर्यो, यो उपायले तिम्रो कल्याण हुन्छ भनेर दुर्वासा मुनिले भोलि भनेको सुनाउँदा है। श्री कृष्णचन्द्र भगवानको राधे राधे गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे गोविंद भगवान को। भगवान श्री कृष्ण गीतामा अर्जुनलाई सम्झाउँदै हुनुहुन्थ्यो कर्तव्य कर्मका प्रति विमूढ हुनु हुँदैन, किन कर्तव्य विमूढ भएर आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, यसरी रहनुपर्छ भन्ने कुरालाई सम्झाउँदै हुनुहुन्थ्यो हिजोसम्म।
अगाडि बढाउँदै हुनुहुन्छ व्यवसायात्मिका बुद्धि एकेह गुरुनन्दन बहुशाखा अनन्तश्च बुद्धयो व्यवसायिनाम। व्यवसायीहरूको बुद्धि कस्तो हुन्छ त भन्दाखेरि एकै हुन्छ। व्यवसायको बुद्धि चाहिँ एउटै प्रकारको हुन्छ हैन। अव्यवसायीहरूको बुद्धिका शाखा धेरै हुन्छन्। अव्यवसायी बुद्धि जो हुन्छ नि, बुद्धि दुई प्रकारको हुन्छ। एउटा व्यवसायी बुद्धि हुन्छ, एउटा अव्यवसायी बुद्धि हुन्छ। हाम्रो बुद्धि कस्तो छ त्यस अनुसार शास्त्रीय कर्ममा निश्चयात्मिका बुद्धि जो छ त्यसलाई व्यवसायात्मिका बुद्धि हुन्छ। शास्त्रले जे भनेको छ, शास्त्रले निर्देश गरेको कर्म गर्नु नै हाम्रो परम कर्तव्य हो, यही गर्नुपर्छ, यसैमा हाम्रो हित छ। यो कुरा बुझेका व्यक्तिहरूको बुद्धि एकै किसिमको हुन्छ। किनकि भगवानको आदेशानुसार भगवानले यस्तो भन्नुभएको छ, यसरी नै रहनुपर्छ, यसरी नै हामीले आफ्नो जीवन शैली बनाउनु पर्दछ भन्ने कुरालाई बुझेका हुनाले एक प्रकारको हुने भयो व्यवसायात्मिका बुद्धि। परन्तु अव्यवसायत्मिका बुद्धि जसको व्यवसाय छैन, माने शास्त्रीय नियमानुसार होइन, भगवानको आज्ञा अनुसार जसले जीवनलाई चलाउने गरेको छैन र आफ्नो मनमानी रूपमा जसले जीवन यापन गर्दछ, शास्त्रको मर्म भगवानको आज्ञालाई जसले चिन्तनै गरेको छैन, सुनेकै छैन, विचारै गर्दैन, त्यसलाई मान्नुपर्ने हो कि होइन थाहा छैन, त्यस्ता व्यक्तिहरूको शाखा प्रशाखाहरू धेरै हुन्छन्। कहिले यता जान्छ, कहिले उता जान्छ, यो पनि गर्नु छ भन्छ, ऊ पनि गर्नु छ भन्छ। त्यो सबै चिजहरूमा उसको मन लागिरहेको हुन्छ। एकमा मनमा लागेको हुन्छ उसको। एक निष्ठ चाहिँ बनेको हुँदैन उसको मन। र अनेकतिर जस्तो यहीँ पूजा गर्ने बेलामा पनि मान्छेहरू हुन्छ नि, अब देवी देवताहरूको पूजा धर्ममा पनि अनेक प्रकारले पूजा आराधना गरेका छन्। कहिले भूतको मन्दिरमा गएर धूप घुमाएकै छन्, त्यसै प्रकारले बोका रङ्गा खानेहरूको त्यस्तो प्रकारको बलि हुने ठाउँमा पनि गएर त्यो रङ्गो घुमाएकै छन्, धुपहरू धुवा गरेकै छन् होइन त्यहाँ पनि। अनि त्यस्तै प्रकारले दुर्गा काली भद्रकाली अनेक प्रकारका सबै तामसी राजसी सबै प्रकारका देवताहरूको जहाँ जहाँ गए पनि सबै गरेकै छन्। हुने बेलामा के हुन्छ त भन्दाखेरि रित्तै हात जति गरे बस के नि के कामन काज खालि अन्तिममा गएर हात लाग्यो सुन्न, त्यस्तो हुन्छ। एकनिष्ठ बनेर भगवानको आज्ञा अनुसार भगवानको शरणागति गरेर एकनिष्ठ एक उसमा लागेका व्यक्तिहरू कसरी लागेका हुन्छन् भन्दाखेरि उनीहरूको एकनिष्ठता हुन्छ। कहाँ कुनैको अपमान पनि गर्नु छैन। सर्वान्तर्यामी रूपमा विराजमान सर्वशक्ति सम्पन्न अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा सबैका हुनुहुन्छ, म पनि उनीको हुँ, त्यसो भएको हुनाले मैले उनको आराधना गर्नुपर्छ भनेर निश्चयात्मिका बुद्धि हुन्छ। त्यस्तो निश्चयात्मिका बुद्धि गरेर काम गर्ने व्यक्ति सफल हुन्छ। जसको निश्चयात्मिका बुद्धि छैन त्यो व्यक्ति असफल हुन्छ। त्यसो भएको हुनाले एकनिष्ठ व्यक्ति व्यवसायत्मिका बुद्धि अर्थात् निश्चयात्मिका बुद्धि भएर त्यस प्रकारले अनन्य रूपले जो व्यक्ति लागेको हुन्छ कर्ममा, त्यसको कर्म सफल हुन्छ। जो व्यक्ति बस यहाँ गङ्गा गए गङ्गादास, यमुना गए यमुनादास, मर्ने बेलामा कसै न कसैको बस त्यस्तै रहन्छ हो। त्यस्ता प्रकारको बुद्धिलाई चञ्चल बनाउनु हुँदैन, अस्थिर बनाउनु हुँदैन। निश्चयात्मिका बुद्धि बनाउनु पर्दछ, कर्तव्य बुद्धि बनाउनु पर्दछ, शास्त्रानुकूल बुद्धि बनाउनु पर्दछ। उचित अनुचितको जे भगवानले आज्ञा गर्नुभएको छ तदनुसार नै आफ्नो जीवनशैली बनाउनु पर्दछ। यो गरेन भनेदेखि कर्ममा सफलता हुँदैन। त्यसका व्यवसायत्मिका बुद्धिवालाहरूको धेरै शाखा प्रशाखाहरू हुन्छन् र त्यो कहिले पनि एक ठाउँमा आउन सक्दैन। यामिमाम पुष्पिताम वाचं प्रबोधन्ति विपस्सिता वेदवादरत पार्थ नान्यदस्तीतिवादिनः। जसका वचनहरू पनि त्यस्ता धेरै अव्यवसायत्मिका बुद्धि, निश्चयात्मिका बुद्धि जसको बनेको छैन, त्यस्ता व्यक्तिहरूको वचनहरू पनि कस्ता हुन्छन्, त्यस्तै प्रकारको बोल्न चाहिँ बहुत राम्रो बोल्छन्, बहुत मिठो बोल्छन्। यही नै हो, यसो हाम्रो त कुल धर्म हो, हाम्रो सनातन हो, यस्तो परम्परा हो, यो नगरे त हुँदैन है, तिनीहरू के जान्दछन्, तिनीहरूको त यस्तो छ, तिनीहरू त केही पनि मान्दैन, यसो त्यसो पनि भन्दैला, दुनियाँ प्रकारले भन्दैला। बोल्नका लागि हो नै हो, साँच्चै हो जस्तो पार्छन् तिनीहरू, ठिक्क पार्छन् कुराकानी। सानो सानो विचार नगर्नेवालाहरू त त्यहीँ अल्मलिएर त्यतै लागिहाल्छन्। वेदवादरताः, जो वेदवादमा रत छन्, माने जो वेदको मार्ग, वेद भनेको वेद हो, नारायण साक्षात्, वेद भनेको नारायण हो, साक्षात् भगवानका यी दिव्य वाणीहरू हुन्। अपौरुषेय भनिन्छ वेदलाई। कुनै सामान्य मनुष्यले, कसैले बुद्धि कमजोर भएका व्यक्तिहरूले अन्यथा ज्ञान, अज्ञान, विपरीत ज्ञान पैदा गर्ने प्रकृतिको मोहमा फसेका व्यक्तिहरूले निर्माण गरेको चिज होइन वेद भनेको। वेद भनेको साक्षात् परब्रह्म परमात्माका दिव्य वाणीहरू भएको हुनाले त्यो वेदवादमा रत भएका जो व्यक्तिहरू नै स्वर्ग अथवा स्वर्ग परात, जन्म कर्म फल प्रदान, यस्तो प्रकार वेद, तिनीहरू नान्य अतिवादीहरूलाई मान्दैनन्। तिनीहरूको बोलीलाई वेदवादलाई मान्नेवाला व्यक्तिहरू जो हुन्छन् वैदिकहरू, उनीहरूले त्यस्ता प्रकारका अनेक हाँगापिगातिर दौडेका अव्यवसायत्मिका बुद्धि, अस्थिर बुद्धि भएका होइन, बुद्धिलाई ठेगानामा राख्नु छैन, कहिले यता लुड्किने कहिले उता लुड्किने, बिना पितको लोटा जस्ता त्यस्ता व्यक्तिहरूको वादलाई कस्तो मान्दछन् भने एउटा मदिरा पिएर उन्मत्त भएर बाटामा हिँडिरहेको व्यक्ति जसरी जे पनि भन्छ मै राजा हो भन्छ, उहाँ नालीमा सुतिरहेको हुन्छ, को राजा हो त त्यो देख्नेलाई थाहा छ, ऊ नालीमा परेर पनि नसाको बलमा मै राजा हो भनेर हुन्छ। हो त्यस्तै बोली हो यिनीहरूको पनि। यस्ता प्रकारले जसको बुद्धि नै ठेगानामा छैन, धर्म नै निश्चय गर्न सकेका छैनन्, कर्तव्य नै निष्ठा गरिसकेका छैनन्, भगवानको आज्ञा नै के हो, हित र अहित नै चिन्तन गर्न सकेका छैनन्, हो त्यस्ता व्यक्तिहरू।
त्यस्ताले बोलेको कुरा जो निश्चयात्मिका बुद्धि भएका छन् उनीहरूले चाहिँ है यस्तै हुन् यी संसारीहरू बिकानेहरू यस्तै प्रकारले बोल्छन् यिनीहरूलाई थाहै नै छैन केही कुराको ज्ञानै छैन यिनीहरूलाई त्यसै बोलिदिन्छन् भनेर त्यस प्रकारले तिनको मतलबै राख्दैन त्यसरी त्यो मदिरा पिएर लडेको व्यक्तिको बोलीको कसैले पनि मान्यता राख्दैनन् त्यसरी त्यस्तै अनेक हाँगापिँगातिर दौडिने व्यक्तिहरूको पनि वेदवाद रत वैदिक व्यक्तिहरूले कसैले पनि त्यसको मतलब राख्दैनन् यो लाटो हो यो अज्ञानी हो यो मूर्ख हो यसले बुझाएको छैन त्यसो हुनाले यस्तो बोल्छ यसरी ऊ गर्छ कामात्मना स्वर्गपरा जन्मकर्म फलप्रदा क्रिया विशेष बहुलाम भोगे सूर्यगतिम प्रति तिनीहरू कस्ता हुन्छन् त कामात्मना मनमा कामनाहरू हुन्छन् तिनीहरूका धेरै काहीँ पनि गएपछि तिनीहरूले श्रद्धाले निष्ठाले प्रेमले कर्तव्य बुद्धिले आफ्ना आराध्यको आराधना गरेको हुँदैन कामात्मना हुन्छन् कामना फलानु अब कल्पठ्या कहाँ गयो अथवा हे कल्पठ्या देवता म तँलाई मेरो छोरो दे म यो चिज दिउँला भन्यो अब त्यहाँ छोरो पाउनका लागि गएको थियो देवताको पूजा गर्न गयो भने देवतामा त्यसको प्रेम पनि उसको प्रेम त छोरामा छ उसलाई छोरो पायो भने पूजा गर्छ नभए गर्दैन छोरो पायो शर्त ऊ शर्त राख्छ क्या त्यहाँ एउटा डिमान्ड गर्छ एउटा व्यापार गर्दछ त्यहाँ लेनदेनको एउटा प्रकारको यस्तो प्रकारले एउटा त्यो राख्दछ र त्यसरी उसले दियो भने आफ्नो इष्ट चिज उसले प्राप्त गर्यो भने पूजा गर्छ इष्ट चिज प्राप्त गर्यो भने पूजा गर्दैन कहिले इष्टै प्राप्त गरे पनि पाइहाल्यो मैले भने त्यसै पनि हुन्छन् कहाँ हुन्छ त्यो देवता किन पुज्छु र भनेर अनि त्यसलाई पनि पुज्नै छोड्छ कामात्मना हुन्छन् धेरै संसारिक प्राय गरेर त संसारकै कामना बढी छोरो कसरी पाउने धन कसरी पाउने आरोग्य कसरी पाउने सुख कसरी पाउने आफूलाई मन लागेको कुराहरू सबै कसरी सफल बनाउने भन्नेमै बढी जस्तो हुन्छन् कोही त्यहाँभन्दा माथि उठिहाल्यो भनेदेखि स्वर्ग परा स्वर्गसम्म जानेसम्मको कामना गर्छन् स्वर्ग जान पाए स्वर्ग जानका लागि अलिकति यस्तो प्रकारले पूजा गर्नु पर्यो आराधना गर्नु पर्यो भनेर स्वर्गको कामना त्यो पनि कामना त हो तर स्वर्गीय कामना हो सामान्य संसारको कामना भन्दा अलि उठेको कामना हो अलि माथिको कामना हो त्यसो भयो भने त्यस्ता स्वर्ग परा अनि जन्म कर्म फल प्रदान तिनीहरूका कर्महरू कस्ता हुन्छन् त जन्म कर्म फल प्रदान कर्म अनुसारको जन्म बारम्बार भइरहने जन्म दिनेवाला कर्मको फल जन्म हुन्छ तिनीहरूको कर्मको फलै के हुन्छ त जन्म हुन्छ पुनर्जन्म नभइकन रहँदैन सबैभन्दा कष्ट के हो त धर्म भनेको मुक्तिकै लागि मात्रै हुन्छ हेर्नुहोस् धर्म भन्ने चिज यदि मुक्ति चाहिएको छैन भने धर्म गर्ने आवश्यकता नै हुँदैन जसलाई मुक्ति चाहिएको छैन धर्म मुक्तिकै लागि मात्रै गर्नुपर्ने हो यदि मुक्तिसँग मतलब छैन यो जन्म मृत्युको घोर चक्र र संसारको भयङ्कर यो दुःख दावानलबाट छुट्न इच्छा छैन भने त्यस्ता व्यक्तिलाई धर्म गर्ने जरुरत छैन छोरा पाउन धर्म गर्नु पर्दैन धन पाउन धर्म गर्नु पर्दैन जीवन पाउन धर्म गर्नु पर्दैन सुख पाउन धर्म गर्नु पर्दैन तपाईँहरूले सुन्नुभयो होला कहिले फलाना घरका मुसाले त आज सत्यनारायणको कथा लगाएका छन् निम्ता दिएका छन् कार्ड आएको छ भनेर सुन्नुभयो कहीँ झिङ्गाले कमिलाले कसैले कहीँ यज्ञ सप्ताह यज्ञ लगाउनु भयो भनेर सुन्नुभएको छ कहीँ कुनै गाई गोरु पशुहरूले जङ्गलका मृगहरू त पुरुषोत्तम मासको कथा गर्दैछन् हो त्यहाँ त मृगहरू भनेर सुन्नुभएको छ कहीँ गर्छन् उनीहरूले गर्दैनन् तैपनि उनका छोरा छन् कि छैनन् छोरा छन् उनका छोरी छन् परिवार छ उनको खाएका छन् घर छ राम्रोसँग आनन्दसँग बसेका छन् जीवन चलेकै छ उनीहरू पनि जिउँदैछन् न मरेका छन् न के भएको छ अरू चिजका लागि गर्नुपर्ने रहेछ त अरू चिज त भगवान्ले सित्तैमा दिएको हो अरे सबै चिजहरू छोरा सम्पत्ति घर परिवार यो संसारको सुख सुविधाहरू जे चिजहरू खानु पिउनु इत्यादिहरू यो संसार पुरै हामीहरूकै सुखका लागि भगवान्ले सित्तैमा नमागिकन यो चाहिन्छ भनेर दिएको हामी सबैका लागि दिएको त्यो त अब त्यो सित्तैमा दिएको चिज पाउनका लागि फेरि अझ पूजा गर्छु भन्छ पूजा गरेर अझ त्यही सित्तैमा दिएको भगवान्ले दिइसक्नुभयो सित्तैमा मिलेको छ पृथ्वी सबैलाई मिलेको छ हावा श्वास गर्न पाऊँ भनेर पूजा गर्नुपर्छ श्वास गर्न भगवान्ले हावा दिएकै छैन पानी पिउन पाऊँ प्यास लाग्यो भनेर भगवान्को पूजा गर्नुपर्छ पानी दिइराख्नु भएको छ भगवान्ले सित्तैमा दिएको चिज हो त्यसका लागि पूजा गरिरहनु पर्दैन घामले माने आगो पाऊँ आगोमा पकाउनका लागि आगो पाऊँ भनेर तपस्या गर्नुपर्छ पूजा गर्नुपर्छ पाठ गर्नुपर्छ मन्दिर दौडिनुपर्छ यज्ञ गर्नुपर्छ तीर्थ गर्नुपर्छ पर्दैन ती चिजहरू सबै के हुन्छ सित्तैमा मिलेका हुन् कुकुरले कहिले छोरा पाउनका लागि पूजा गरेर कहीँ यज्ञ गरेर कहीँ अथवा तीर्थ गरेर कहीँ बिचारो त्यो कुकुर बार छोरा जन्माइदिन्छ हामीलाई एउटा जन्माउनु देवता कहाँ गएर पूजा गर्नुपर्छ यो सित्तैमा दिएका चिजहरू आफ्नो कर्मानुसारले आफ्नो प्रारब्ध अनुसारले कसलाई के दिनुपर्छ कसको प्रारब्ध कहाँबाट कसरी भोगाउनु छ भगवान्ले जीवात्माहरूसँग त्यसरी ती सित्तै दिएका चिजहरू हो अज्ञानी व्यवसायत्मक कामना भएका बुद्धि भएका व्यक्तिहरू के गर्छन् त भन्दा देवता कहाँ गएर पनि तिनै चिज माग्दछन् अझ मलाई छोरो दिनुहोस् मेरो धन दिनुहोस् मेरो छोरो विदेश गइहालोस् मेरो छोरो पास भइहालोस् अनि मलाई सम्पत्ति बढी भइहालोस् मलाई रोग लाग्यो भने सन्चो भइहालोस् अथवा खान मलाई प्रशस्त मिलिहालोस् होइन सुन चाँदी हिरा मोती पनि मिलिहालोस् मलाई राम्रा लुगा लगाउनु पाऊँ होइन झल्सा देखाउनु पाऊँ हो यस्ता कुराहरू मागेर अनि दुनियाँदारी हुने देवताको पूजा गर्छन् के काम लाग्यो त्यो मागेर त्यो त भगवान्ले भन्नुहुन्छ यी लाटाहरूलाई मैले त्यो सित्तै दिइरहेको छु तैपनि अझ त्यही माग्नलाई उनीहरू त्यही गर्छ कामात्मना स्वर्गपरा जन्म कर्म फलप्रदा तिनीहरूका कर्मले अझ त्यो जन्म कर्मको चक्र चाहिँ छुटाउँदैन कर्मानुसारको पुनर्जन्मको चक्रमा तिनीहरूलाई घुमाइरहन्छ गर्भ पनि छुट्याउँछ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम फेरिको त्यो चक्र जो छुटाउनका निमित्त धर्म गर्नुपर्थ्यो जसलाई चिन्तन गर्नुपर्थ्यो वेदको आज्ञा अनुसार भगवान्को आज्ञा अनुसार जे गर्नुपर्थ्यो त्यो त सुन्दै सुनेनन् त्यो त जान्दै जानेनन्
क्रिया विशेष बहुलाम भोगेश्वरी गतिम प्रति क्रिया विशेषमा उनीहरूले ज्यादा महत्त्व दिन्छन्। क्रिया विशेषमा महत्त्व दिन्छ। जस्तो भनौँ अब दिनभरि पनि नुहाएर बसेको छ, कसैले भनौँ अब दिनभरि नुहायो, अब दिनभरि कोही भोकै बस्यो, अब व्रत गर्यो, अब दिनभरि भोकै बस्यो, भोकै बसेर भगवान पाइने हो र? होइन। दिनभरि नुहाएर भगवान पाइने हो र? नुहाएर भगवान पाइने भए त भ्यागुता त्यहीँ छन्, माछा त्यहीँ छन्, त्यहीँ जन्मिन्छन्, त्यहाँ जलमा कति किराहरू छन्, सबै त्यहीँ जन्मेका छन्, त्यहीँ हुर्केका छन्, त्यही गङ्गाजीमा छन्, सबै छन्। उनीहरूको मुक्ति भइहाल्नु पर्ने, विमान आएर सब जानुपर्ने, आखिर गङ्गाजीमा डुबुल्की मात्रै लगाएर मिल्ने हो त मुक्ति? होइन। त्यो कुरा बुझ्दैनन्। तर नुहाउनु पर्छ भन्ने सिकाइदिएको छ, नुहाउँदा पुण्य हुन्छ भनेर सिकाइदिएको छ। अलिकति नुहाउलान् धोलान् शुद्ध पवित्र भएर भगवानको सेवा गर्लान् भनेर सिकाइदिएको त नुहाएका छन्, नुहाएका छन्, नुहाएका छन्, नुहाउँदा नुहाउँदै छाला फुइलेला तर भगवान पाइँदैनन्। त्यसरी त्यस्तो हुन्छ। त्यस कारणले गर्दा के हो त भन्दाखेरि त्यो नुहाउने के हो त क्रिया विशेष हो शुद्धका लागि। त्यो केका लागि नुहाउने भनेको त भन्दा पवित्रताका लागि भनेको। पवित्र बन, शुद्ध बन, भगवानको सेवा गर्न लायक बन, दुर्गन्धी शरीरमा नराख, शुद्ध पवित्र भनेर भगवानको सेवा गर। अब भगवानको सेवा चाहिँ भएको छैन, अब नुहाएको छ, नुहाएको छ। अनि भोकै व्रत गर्ने भने व्रत गरेको छ, झुटो बोल्न छोडेको छैन, व्यापार गर्न छोडेको छैन, अर्काको निन्दा गर्न छोडेको छैन, भोकै बसेको छ बिचारा टकटके। उ खाना पनि अलिकति शरीरमा बलता आउँथ्यो, त्यो पनि गयो, त्यो पनि पाएन झन्, केही पनि पाउँदैन। भगवानको त भगवान पाउनु त कहाँ हो? पूजाको त्यस्तो प्रकारको यिनीहरूको नियम छ भन्नु। त्यसमाले भन्यो क्रिया विशेष बहुलाम, क्रियाहरू त गर्ने, कर्म त गर्ने भने त्यो कर्मको अर्थ के हो? धुन्न ढोलीको सल्न गए भन्छन् कि हाम्रो यहाँ गाउँघरमा उखान गर्छन्, अला धुन्न सल्न जान्थ्यो भनेर क्या। सल्न जान्थ्यो भन्दो रहेछ दिनदिनै मालिकले चाहिँ। अब सल्न जान्छ भने अथवा मालिकले अब जाउँ त एक दिन भनेर बिहानै उठेर उता सल्न गएछ। अब मालिकले आज खोजी यहाँ त धन्म कहाँ गयो, धन्म कहाँ गयो भनेर सोधेको त उता सल्न गयो भन्छन् घरकाले। सल्न गयो, किन गयो त सल्न? अब सल्न गएर फर्केर आएछ त बिचरा, कहाँ गएको थिएछ रे दिनभरि? हजुर मालिक कति दिन भइसक्यो हजुरले सल्न जान्छ भनेको। सल्न गएर आएको, किन गएछ भन्दा केही नि केही, किन जानु थियो, के गर्नु थियो, त्यहाँ गएर गर्ने के हो त्यो थाहा छैन, जानु थियो भने गइदियो, फर्केर आयो, गएर आइदियो, सकिएको हो। त्यस्तो प्रकारको पूजा हो यो, त्यस्तो प्रकारको कर्म हो यो। त्यस्तो प्रकारले कर्म गरेर केही पनि फल पाउँदैन बिचरा। क्रिया विशेष बहुलाम भोगैश्वर्य गतिम प्रति, यिनीहरू भोग र ऐश्वर्यका प्रति नै यिनीहरूको गति छ। सुख चाहियो यिनलाई त। कति दिनको सुख पाउनु? हामी त अनित्य हौँ, यहाँ त पाहुना जस्ता हौँ। यहाँ त पाहुना लाग्न आएको बेलामा अर्का घरमा पाहुना लाग्न गएर त्यसका गाई हुन्, भैँसी हुन्, दुध दही खुब होस्, हिरा मोती सैयामा सुतोस्, त्यसुकै गरोस्। हामीले त एक रात बिताएर जानु छ त्यहाँबाट, त्यसपछि त्यसका घरको हामीलाई के काम लाग्नु? न त्यसमा मोह, न त्यसमा माया, त्यसको होस् कि नहोस् हामीलाई के मतलब? त्यस्तै यो संसारमा त हामीहरू त पाहुना हो नि त, पाहुना अतिथि जस्तो भएर आएका हौँ। 2-4 दिन बिताउनु छ, भगवानले कति दिनका लागि पठाएको छ, त्यति दिन बसेर आफ्नो कर्म भोगेर जानु छ भनेपछि अनि यहाँ चाहिँ थुपार्ने लगेर त जानु छ, उहाँ घर बनाउँछ। यहाँ कस्तो दुर्बुद्धि! त्यो घरका लागि अन्त पूजा पनि गर्छ भगवानको लागि, जानु छ अन्तै। यहाँ धन थुपारेर बैङ्कमा टन्न राखेको छ अथवा कहाँ कहाँ राखेको छ, आफू कहाँ जाने हो कहाँ जाने हो थाहा छैन। त्यो मरिन आफूले खायो, अर्कालाई दियो, त्यसरी सकेको छ। यस्ता कर्महरू गर्छन् भनेको निरर्थक कर्म, जुन कर्मको कुनै अर्थै छैन। न यो लोकमा कुनै कसैलाई थाहा छ, न उतातिर त्यसलाई फाइदा हुन्छ, काहीँ न काहीँको भएर त्यसरी बसेको छ, होस् नभएर यसरी यस्ता कर्महरू हुन्छन्। अर्जुन मोह भनेको त्यस्तो चिज हो। त्यसैले यस्ता मोहमा फसेर तैँले आफ्नो कर्तव्य कर्म र आत्म परमात्मा तत्त्वलाई नचिनिकन र प्रकृतिको यो अत्यन्त विकराल अवस्थालाई चाहिँ नबुझिकन तैँले जो अहिले मोहग्रस्त बनेर आफ्नो कर्तव्य कर्मबाट युद्धरूप आफ्नो धर्मबाट तँ जो वञ्चित हुँदैछस्, आफ्नो धर्म छोड्दैछस्, यसबाट तेरो अकीर्ति, ऐश्वर्य सबै चिज हुनेछ र त्यो सहनतालाई हुने छैन। त्यसपछि यावान अर्थ उदापान पाने सर्वथा सम्प्रतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। जसरी भन्नुहुन्छ, जसरी सबैतिरबाट परिपूर्ण जलले युक्त भएको होइन, जलले युक्त भएको होइन, मनुष्यले जति पानी पिउन चाहे पनि पानी पुग्ने खालको होइन, त्यति जल पिउन सक्छ, दिन सक्छ होइन। त्यस्तो प्रकारको जलाशयमा गएर पुरै जल मलाई चाहियो भनेर समुद्रमा गयो त हामीलाई 1 लोटा पानीको आवश्यकता हो, 1 लोटा पानी दिने होइन। 1 लोटा हामीलाई पानी प्यास लागेको हो, 1 लोटा पानी पिउनु छ हामीले त जलाशयमा गएर नदीको जम्मै जल ल्याउनका लागि कोसिस किन गर्नु? आफूलाई प्रयोजन जति छ त्यति गर्नुपर्छ। आफूलाई 1 लोटा जलको आवश्यकता छ, 1 लोटा जल लियो, 1 लोटा जल पियो, प्यास बुझाएर सकियो हो। त्यस्तै प्रकारले संसारमा पनि कति आवश्यकता छ, घाँस बाँस कपास बाँच्नुसम्मका लागि आवश्यक कुराहरू जति छन् त्यति मात्रै कर्म गर्नुपर्छ, त्यहाँभन्दा बढी गर्नु हुँदैन। भागवतमा व्यासजीले पनि भन्नुभयो नि, माने जब जति मात्रै यावत भ्रियेत जठरम यावत स्वत्वम देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। आफूले जतिले पेट भरिन्छ, जतिले शरीर नाङ्गो रहँदैन र आए गएका पाहुना अतिथिहरूलाई स्वागतपूर्वक राम्रो प्रकार शान्तिपूर्वक उनीहरूलाई स्वागत सत्कार गरेर मजासँग खुसी बनाएर पठाउन सकिन्छ, त्यति मात्रै प्रयास गर। त्यहाँभन्दा बाहेक बाँकी चाहिँ भगवानको सेवामा लगा।
बाँकी समय बाँच्दछ भनेदेखि भगवान्को सेवामा। अब बिहानदेखि बेलुका 4 बजेको छैन सबैले दोकान खोलिहाले क्यारे भनेर बस त्यत्तिकै मुख पनि नधोइकन चिसो रुमाले चाहिँ मुख पुस्दै दोकानमा गयो अनि त्यहाँ बस्यो दिनभरि कोही पनि आउँदैन झिङ्गा भन्काएर बसेको छ न भगवान्को नाम लिन्छ अब आउँछ कि कोही तब आउँछ कि कोही एउटा साडी त बिग्छ कि अथवा 1 किलो चिनी त बिग्छ कि भन्छ तिनै झिङ्गा कमिला हटाएको छ त्यहीँ बसेको छ बुढीले लगेर राखिदिएको चिया रोटी पनि त्यसै खेर जान्छ त्यो पनि खान सक्दैन त्यत्रो दुःख गरेर कमाएर गर्ने के हो त आखिर केही न केही पाउने के त केही न केही हो। यस कारणले के हो त भन्दाखेरि यति मरि हत्या नगर संसारको कर्मका निमित्त मोहग्रस्त भनेर यति मरि हत्या नगर जतिले पेट भरिन्छ जतिले नाङ्गो रहिँदैन र जतिले चाहिँ आएका अतिथिहरूको सत्कार गरी सो खुसी बनाएर पठाउन सकिन्छ आउने जाने पाउनलाई यति मात्रै प्रयास गर। त्यहाँभन्दा बाँकी समय बाँच्दछ भने त्यो बचेको समय चाहिँ ईश्वर प्राप्तिका निमित्त आत्मकल्याणका निमित्त भगवान्को चिन्तन गर शास्त्रको चिन्तन गर भगवान्का आज्ञाहरूलाई सुनाऊ हो यस प्रकारले परस्पर भगवान्को नाम इत्यादिहरू ल्याऊ यो गर। तावान सर्वेषु वेदेषु ब्राह्मणेषु विजानता हो त्यति नै ग्रहण गर्नु पर्दछ। त्योभन्दा बढी चाहिँ प्रयास गर्यो भनेदेखि त्यो चाहिँ लाटो हो त्यो चाहिँ ठगिएको हो त्यसले आफूलाई आफैले ठगिरहेको छ आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ। त्यसो हुनाले यो जान्नु पर्दछ। यसो हुनाले के गर्नुपर्छ त भन्दा योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धि सिद्धियो समो भूत्वा समत्वम योग उच्यते। योगमा अवस्थित भएर हे धनञ्जय योगमा स्थिति भएर आसीन भएर तिमीले के गर त भन्दाखेरि आसक्तिलाई त्यागेर काम गर। आसक्ति त्यागिदिनुपर्छ नभए हुँदैन भन्ने किसिमको त्यस्तो त्यागिदिनुपर्छ। ऊ एउटा ब्राह्मणको जस्तो आसक्ति त्यति गर्नु हुँदैन। एउटा व्यापार थियो विचार बनिए एक दिन मुनिलाई सोधेछ आफ्नो सम्पत्ति कति छ भन्ने त उसलाई थाहा थिएन कति पो छ धेरै सम्पत्ति अथाह सम्पत्ति छ। मुनिलाई सोध्यो एक दिन ए मुनि कति छ हो मेरो खजानामा सम्पत्ति हेर त भन्दाखेरि उसले सब हिसाब किताब गरेर देखाएको थियो 11 पुस्तासम्म अब सिनको नभाचेर बस्यो भने पनि 11 पुस्तालाई तिमीहरूको चाहिँ खान पुग्छ भनेर भनेपछि अरे राम राम यत्रो मेहनत गरी जिन्दगीभरि 11 पुस्तालाई मात्रै म 12 लाई पुग्यो होला भनेर सोचेको 11 लाई पुगेछ अहिले ज्वरो आयो त्यसलाई त 12 लाई किन पुगेन भनेर ज्वरो आयो कम भयो भनेर सम्पत्ति। अब त ज्वरो आयो विचार त हन्ती ज्वरो आएको छ ज्वरो आयो मालिकलाई भनेर अस्पताल लैजानु पर्यो भने त एउटा रिक्सा गरेको त रिक्साले कति रुपियाँ लिन्छ भने त्यो अस्पताल पुऱ्याउन 100 रुपियाँ लिन्छु भने त यसो 100 रुपियाँ लियो रिक्साले त 1 डिग्री अरू बढिहाल्यो ज्वरो किनकि यहाँ त कम भयो भनेर ज्वरो आएको थियो अझै 100 रुपियाँ खर्च हुने भयो नि त ज्वरो 1 डिग्री बढिहाल्यो। अस्पतालमा लगेर त उहाँ पर्ची कटाउने बित्तिकै कति रुपियाँको पर्ची हो हजुर भन्दा पर्ची कटाउँदा 300 रुपियाँ भने 300 रुपियाँ त्यो पनि गयो त बिचारा अझ 1 डिग्री अरू थपियो त्यहाँ ज्वरो बढ्दै गएर अब डाक्टरले चाहिँ दबाई लेखिदियो त्यसले ज्वरो आएर ल यो दबाई खुवाउनु दबाईले कति रुपियाँको दबाई हजुर हुँदा 250 300 कति पर्ने भयो दबाईलाई त्यो तिर्नु परेको त अझै 1 डिग्री बढिहाल्यो त्यो त उहाँबाट लिएर आयो दबाई खाँदा त्यो ज्वरो बढ्दै गएर हुँदैन ठिक केही गरे अब अनेक प्रकारले उपाय गरे केही गरी ठिक भएन के गर्ने अब केही लागु भयो कि अथवा केही लाग्ने अथवा केही त्यस्तो प्रकारको मन्त्र तन्त्र टुनामुनाले हुँदै कोही साधु महात्माले केही गरिदिन्छन् कि भनेर कोही साधु खोज्नु पऱ्यो भने एकजना महात्मालाई खोजेछन् मन्दिरतिर बस्छन् केही उपाय गरिदिन्छन् अर्चना सर्चना गरेर के हुन्छ कि अलिकति भनेर अन्तिममा अनि त्यता गएर त मन्दिर जाँदाखेरि पनि अब त्यसै खाली हात जानु भएन अर्चना पनि अलिकति केही भेटी पनि दिनु पऱ्यो त्यहाँ अलिकति केही फलफुल पनि लानु पऱ्यो। एक हात केरा किनेको त कति रुपियाँ भयो हजुर केरा 80 रुपियाँ भयो 80 रुपियाँ भने त्यो त 1 डिग्री अरू थपियो त्यहाँ त ज्वरो त दिनदिनै थपिहाल्छ किनकि पैसा कम भएर आएको ज्वरो हो नि त त्यहाँ त पैसा खर्च हुँदैछ अरू ज्वरो थपिँदैछ। गएर त्यहाँबाट महात्मा कहाँ लिएर गएर त त्यो अब केराको हातो लगेर उहाँलाई यसो हातमा राखेर शास्त्राङ गरेको यो के ल्याएको छ त उता राख्थ्यो के हो यो पहिला उता राख भन्नु रिस त टकटकिनु भयो महात्मा त उता राख्यो उता राख पहिला भन्नु किन महात्माजी हजुरलाई खानु ल्याएको नि यो फल हजुरको लागि हुँदा नै मैले अहिले खाइसकेँ लैजाऊ त अरे अहिले खाइहाल्नु मात्रै के हो बेलुका खानु होला नि त मूर्ख गाएको बेलुकालाई अहिलेदेखि जम्मा गर्नुपर्छ। ईश्वर पाल्ने सर्व विश्वम्भर भगवान् हुन्छ बेलुका खानुपर्ने भएदेखि भगवान्ले जन्म आएको हामीलाई भगवान्ले पाल्छन् बेलुका खानुपर्ने भए भगवान्ले व्यवस्था गर्दैनन् अहिले आफूले जुगाड गर्ने भगवान् भन्दा अगाडि बढ्ने आफू हुँदैन यो पहिला उता राखेर मात्रै किन आएको कुरा गर भनेपछि त भयो हजुर ज्वरो जम्मै उत्रिहाल्यो त्यसलाई राम राम मेरो त यहाँ 11 पुस्तालाई भएर 12 पुस्तालाई किन पुगेर भने यहाँ ज्वरो आउँदैछ ऊ बिचारो महात्मा बिहान खाएले मैले भनेर ल्याएको यो घातो केरा पनि दैजले त्यो पहिले पर फाल्यो अनि मात्रै म बल्ल चाहिँ के गर्छु त भनेर कुरा गर्छु तसँग नभए कुरा गरिदिनु भन्दैछ। यो पो जीवन त हे राम मैले के गरेछु भने अनि टाउको समाते उलेर ज्वरो पनि शान्त भयो बिचारा त्यो दिनदेखि चिन्ता गर्न पनि छोड्यो। हो त्यस्तै हामीलाई त यहाँ ज्वरो आउँछ 11 पुस्ताको लागि कमाइसक्यौँ अझ धोइलो काटेर कमाएका छौँ के गर्ने त्यो कमाएर कहाँ हाल्ने त्यो कमाएर अलिकति कम भयो कहाँनिर 1 रुपियाँ 2 रुपियाँ खर्च भने ज्वरो आइहाल्छ। साग महँगो भयो भनेर कति धनी मान्छेहरूलाई बढी ज्वरो आएको होला यी गरिबहरू चाहिँ मजाले खाइरहेका थिए होइन गरिबहरूलाई केही आपत छैन खाएका छन् ठिकै छ भाइ चल्छ उनीहरूलाई नआए केही आपत छ न केही छ बस खानु हो जीवन चलिरहेको छ मजा छ आनन्द छ। धनी मान्छेहरूलाई अहिले साग महँगो भयो भनेर कति रोएका छन् होला बिचराहरू साह्रै महँगो भयो अहिले त खानै सकिने भएन भनेर रोएका देख्छु मैले कति पैसा पानी छँदैछ ठिकै छ हुने खाने खालका छन् देख्दाखेरि तर रोइरहन्छ। त्यसो हुनाले के भन्नु त सिद्धि सिद्धियो समभूता सिद्ध योगस्थ कुरु कर्माणि योगमा रहेर कर्म गर्नुपर्छ। सङ्गम त्यक्त्वा धनञ्जय सङ्गलाई छोड्दैन
यो कुसङ्गीहरूको सङ्गत गर्यो, यी लोभीहरूको सङ्गत गर्यो, यी संसारमा आसक्त व्यक्तिहरूको सङ्गत गर्यो, अनि व्यवसायत्मक बुद्धि नभएका अव्यवस्थित बुद्धि भएका व्यक्तिहरूको सङ्गत गरेर यदि तिनीहरूसँग उठबस गरेर तिनीहरूलाई साथी बनायो भनेदेखि डुबाएर छोडिदिन्छन्। तिनीहरूले डुबाएर छोडिदिन्छन्। तिनीहरू कहिले माथि उठ्न दिँदैन। आफू त गए बस उयो उखान गर्छ, आफू त गए फटकनलाई लैगए भन्छन् नि, उखान गर्छ, त्यो फटकन पनि लगेर जान्छन्। त्यस्तो प्रकारले सँगको त्यो फटकन पनि लिएर जान्छन्। त्यस्तो प्रकारको आपत। अनि सिद्धियोसम्म उता काम गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो काम सफल हुनै पर्छ भनेर काम गर्नु हुँदैन, त्यो जिद्दी गर्नु हुँदैन। सफलता असफलता त भगवानको हातमा। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, भगवानले भन्नुभएको छ जीवात्मा जति सबैलाई कर्मको अधिकार। कर्म गर्नै पर्छ। कर्म नगरिकन रहनै सकिँदैन। आँखाले हेर्ने हो, हेरिरहन्छ, नचाहेर पनि हेर्छ, देखिहाल्छ, देखेपछि त्यसले रूप ग्रहण गर्ने आफ्नो काम गरिहाल्छ। कानले सुनिहाल्छ, नाकले सुनिहाल्छ। यो धुप जलेको छैन, सुगन्ध सबैका नाकमा आउने हो। त्यो नाकले आफ्नो काम गरेकै हुन्छ, आँखाले आफ्नो काम गरेकै हुन्छ, कानले आफ्नो काम गरेकै हुन्छ, हात गोडाले आफ्नो काम गरेकै, मनले चिन्तन गरेकै हुन्छ, सोचेको सबै काम गरिरहन्छ। म त केही नगरिकन बस्छु भनेर कोही सक्दैन। सबैले कर्म गर्छ। कर्म नगरिकन त कोही रहनै सक्दैन। अब कर्म गर्ने त हो, तर फलको आशा गर्नु हुँदैन। फल यो मिल्नै पर्छ भनेर कर्म गर्नु हुँदैन। फल त भगवानले दिने। मैले भनेर अनुसार कुन कर्मको कति फल हो भन्ने कुरा त हामीले जान्ने हो, हाम्रो हातमा छ र हातमा छ। त्यसो हुनाले के गर्नुपर्छ? सिद्धि होस् अथवा असिद्धि होस्, सफल भए हुन्छ नभए हुन्छ, मैले कर्तव्य कर्म गर्ने हो। माने मैले भगवानको लागि मैले जीवन प्राप्त गरेको हो, भगवानको सेवा आराधना गर्ने हो। मुक्ति होस् नहोस् त्यो भगवानको हातमा हो, अथवा मलाई सफलता मिलोस् नमिलोस् त्यो भगवानको हातमा हो। त्यसरी मैले सेवात्मक कर्म गर्नुपर्छ। समत्वम योग, समानता। सिद्धिमा पनि उस्तै, असिद्धिमा पनि उस्तै। कार्य सफल भयो भने फुरुक्क भइहाल्ने, कार्य असफल भयो भनेदेखि बस एकदमै निचोरिएर बस्ने, त्यस्तो बानी गर्नु हुँदैन। सफल भयो भने उस्तै हो, भएन त भएन, के बिग्रियो त अगाडि गर्ने। दूरेण हेवरम कर्म बुद्धियोगात् धनञ्जय बुद्धो शरणमन्विच्छ कृपणा फल हेतवा। अन्य कर्महरू गर्नेवाला बुद्धियोगद्वारा कर्म नलिनेवाला व्यक्तिहरू के हुन्छन् भन्दा बुद्धिकै शरणमा जान्छन्। बुद्धि पनि त प्राकृतिक वस्तु हो नि, प्राकृतिक वस्तु हो, बुद्धि पनि प्राकृतिक हो। त्यसो हुनाले त्यो बुद्धिको शरणमा गएर जो फलको आशा राखेर जो कर्म गर्दछन्, अन्तिममा गएर कृपणा फल हेतवा, फलको कारणले गरेका कर्मले उनलाई बढी दुःख हुन्छ। कर्म गरेर पनि बढी दुःख हुन्छ, किनकि यो फल चाहियो मलाई भनेको थियो, त्यो फल पाइएन। जो व्यक्ति पास हुन्छु भनेर पढेको हुन्छ नि, हो त्यो व्यक्ति पास भएन भनेदेखि आत्महत्या गरिदिन्छ। कति विद्यार्थीहरूले आत्महत्या गरेको देख्नु भएको छ कि नै? पास भएन भने, किनकि त्यो पास हुनुको लागि मात्रै पढेको, त्यसलाई ज्ञान चाहिएको छैन। पर्छ, मैले जान्नु पर्दछ भन्ने जान्नका लागि पढेकै होइन। त्यसो हुनाले ऊ फेल भयो भनेदेखि ऊ मर्दिहाल्छ। तर पढ्नु हो, ज्ञानका लागि पढ्नु हो, जान्ने कुरा जान्नुपर्ने हो। अब त्यसपछि पास फेल भन्ने कुरा त त्यस्तै हो भन्ने कुरा उसले आफ्नो त्यो तरिकाले पढेको छ भनेदेखि उसलाई फेल हुँदा पनि कोही दुःख हुँदैन, पास हुँदा पनि उसलाई कोही ज्यादा फुर्किनु परेको छैन, किनकि मेहनत गरेको छ, मिल्ने फल त मिल्नै पर्ने थियो, त्यो त स्वाभाविक हो, के बिग्रेर भन्छ र त्यसमा पनि आकाश पाताल भइहाल्दैन। यसरी कर्म गर्नुपर्छ। बुद्धिको शरणमा गएर यो चाहिँ चाहियो भनेर त्यसरी गर्ने व्यक्तिहरू जो हुन्छन् नि, तिनीहरू फल प्राप्त हुँदाखेरि अत्यन्त दुःखी हुन्छन्, कष्ट पाउँछन्, तिनीहरूले धेरै दुःखी हुन्छन्। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगा युज्यसो योग कर्मसु कौशलम। बुद्धियुक्त व्यक्ति जो हुन्छ नि, बुद्धियुक्त व्यक्ति, उभे सुकृत दुष्कृते जहाती, सुकृत र दुष्कृत दुवै चिजलाई छोडिदिन्छ उसले। त्यसो हुनाले बुद्धिमान व्यक्तिले सुकृत पनि उसले बाधकै मान्दछ, दुष्कृत कर्महरू पनि बाधकै मान्दछ। दुष्कृतिले नारकीय यातनाहरू कष्ट प्राप्त हुन्छ र सुकृतिद्वारा स्वर्गीय सुख र अमृत आदिहरूको पान त प्राप्त हुन्छ, परन्तु ती दुईटै के हुन् त भन्दाखेरि अनित्य हुन्, पुनरावृत्ति हुन्। किनकि आब्रह्म भुवनान् लोका पुनरावर्तिन अर्जुन, भगवान अगाडि भन्नुहुन्छ नि, ब्रह्मलोक पर्यन्तका सबै लोकहरूमा जहाँ जाने जे फल प्राप्त गरे तापनि ती पुनरावर्ति हुन्, फेरि फर्किनुपर्छ, फेरि जन्म मृत्युको चक्र छुट्दैन भने त्यो के काम लाग्यो? त्यसो भए उभे सुकृत दुष्कृत, सुकृत र दुष्कृत दुवैलाई परित्याग गरेर भन्नुहुन्छ, पुण्य पाप दुईटैलाई। तब वेदले पनि के भनेको छ? पुण्य पापे विधूय निरञ्जन परम साम्यम उपैति। पाप र पुण्यमय कर्मलाई दुवैलाई छोड र जो शान्तिमय कर्म छ, जो भगवानको सेवात्मक कर्म छ, जसले पुण्य पनि हुँदैन, जसले पाप पनि हुँदैन, जो सेवा हो, जो कर्तव्य हो, यस्ता कर्मले के हुन्छ? योगमा यो मेरो कर्तव्य हो भनेर, योग भनेको कर्मयोग, कर्म गरिराख। कर्मको फल के हुन्छ त्यसको मतलब नराख, के फल मिल्छ के मिल्दैन, के मिल्नुपर्ने थियो त्यसको आशय नगर। योगमा योग कर्मसु कौशलम, यसरी भगवानसँग सम्बन्ध चाहिँ कनेक्सन चाहिँ जोडिराख भगवानसँग। योग कर्मसु कौशलम, कर्ममा कुशलता भनेको योग हो। माने जसरी तपाईँले यहाँ तार पनि ल्याउनु भयो, होल्डर पनि झुन्ड्याउनु भयो, बल्ब पनि राख्नुभयो, त्यसमा सबै चिज गर्नुभयो होइन, बढिया गर्नुभयो, तर तार जोडिदिनु भएन भनेदेखि त्यो बल्ब स्विच पनि बनाउनु भएको छ, सबै चिज छ, तर त्यो कनेक्सन जोडेको छैन भनेदेखि त्यो सबै सामान भएर पनि बल्ब बल्दैन, तपाईँको उज्यालो हुँदैन।
त्यसै प्रकारले तपाईँले जम्मै हुने नहुने कर्म पूजापाठ यज्ञ यागादि दान धर्म इत्यादि सबै गर्नुभयो, तर त्यो केका लागि गर्नुभयो? संसारको लागि गर्नुभयो। भगवान्सँग त्यो कनेक्सन जोड्नु भएन भने तपाईँको जीवनमा त्यो जो दिव्य शान्तिको फल हो, मुक्तिको फल हो, त्यसको कनेक्सन जुडेको छैन, त्यहाँ बत्ती बल्दैन। त्यसै प्रकारले त्यो जीवनको तपाईँको कर्म सफल हुँदैन। त्यस कारणले के भन्नुभयो त भन्दा सुकृत दुष्कृतमय कर्महरू जो पुण्य पापमय कर्म छन्, जसले चाहिँ पुनरावृत्तिलाई निरन्तरता दिन्छ, त्यस्तो प्रकारको त्यसलाई छोडेर योगाय इज्जसो योगका लागि कर्म सम्बन्ध भगवान्सँग निरन्तर बनाइराखेर भगवान्सँगको यो सम्बन्धलाई राखेर कर्मसु कौशलम, कर्म कुशलता भनेको योग सम्बन्ध हो। त्यो सम्बन्ध कसरी बनिरहन्छ त्यो सम्बन्ध गर्नु। त्यस कारणले के भन्यो त हाम्रा आचार्यहरूले भने सबै चिज मेरो होइन, म र मेरोलाई अहमता र ममतालाई छोडिदेऊ भन्यो नि। अहङ्कार ममकारलाई छोड, अहम म भन्न छोड, म होइन नि त। म भनेको के त भन्दाखेरि म भन्न छोडिदेऊ, अनि मेरो भन्न छोडिदेऊ। म छोडिदियो भने मेरो पनि छोडिदिन्छ व्यक्तिले। बारी मेरो, घर मेरो, गाई मेरो, शरीर मेरो, यी सबै चिजहरू मेरो होइन, परिवार मेरो, धन मेरो, यो सबै चिज मेरो भन्छौँ हामीले होइन। तर मेरो त केही पनि होइन। आखिर यो मेरोपनालाई नछोडिकन के हुन्छ त भन्दाखेरि त्यसले कर्ममा कुशलता हुँदैन, कर्तव्य कर्म आउँदैन। त्यो मेरो हो, मेरा लागि फाइदा भयो गर्छ, नभए उसले मेरा लागि फाइदा हुँदैन भने उसले कर्तव्य छोडिदिन्छ। आफ्नो लागि फाइदा नहुँदाखेरि कर्तव्य नै छोडिदिन्छ उसले। यो गर्नै पर्ने हो, यसलाई छोड्नु हुँदैन, छोड्न मिल्दैन भन्दैन। त्यस कारणले खेतलाई पनि भगवान्को खेत मान साधु तर्छ नि। कसरी तरेको त भन्दा उही खेत हो। हेर्नु, एउटा जीवनलाई विचार गर्नुहोस्, कर्म गर्ने कुशलता कसरी हो? कर्मको कुशल एउटा साधु पनि त्यही काम गर्दछ, एउटा गृहस्थीले पनि त्यही काम गर्दछ। तर गृहस्थी चाहिँ त्यस प्रकारले पापमा डुबिरहेको हुन्छ, एउटा साधु चाहिँ त्यसबाट उत्रेर उच्च दिव्य विमानमा भगवान् कहाँ गइरहेको हुन्छ, शान्ति पाइरहेको हुन्छ। कर्म त उयो बिहान उठ्छ, साधु पनि उठ्छ, गृहस्थी पनि उठ्छ। बिहान उसले पनि नुहाउँछ, उसले पनि नुहाउँछ, उसले पनि खाना पकाउँछ, उसले पनि खाना पकाउँछ, उसले पनि खान्छ, उसले पनि खान्छ होइन। उसले पनि खेतीपाती गर्छ, सबै चिज गर्छ, गाई भैँसी पाल्छ, सबै चिज उसले पनि गरेको छ। जे कर्म एउटा संसारको कुनै प्राणीले पनि जे कर्म एउटा संसारको व्यक्तिले गर्छ, साधु भगवान्तिर लागेको व्यक्ति अथवा धर्म मार्गमा लागेको व्यक्तिले पनि त्यही कर्म गर्छ। उसलाई चाहिँ शान्ति मिल्ने, हामीलाई चाहिँ नमिल्ने त्यही कर्म गरेर किन त भन्दाखेरि अब हाम्रो कर्म गर्ने सोचाइमा नै फरक, कनेक्सन जोडेको छैन। उसको कनेक्सन गर्छ। उसले खेत रोप्यो भने पनि के भन्छ त एउटा साधुले भन्दाखेरि यो भगवान्को खेत छ, आज भगवान्को खेत जोत्नु छ, आज भगवान्को खेतमा बिउ राख्नु छ, आज भगवान्को बिउ निकाल्नु छ, आज भगवान्को रोपाइ गर्नु छ, आज भगवान्को धान गोड्नु छ, आज भगवान्को धान काट्नु छ, आज भगवान्को धान कुट्नु छ, आज भगवान्को चामल अमनिया गर्नु छ, सफाइ गर्नु छ, आज भगवान्को लागि भोग बनाउनु छ, आज भगवान्लाई भोग लागेको भागवतहरूका साथमा बसेर भक्तहरूका साथमा बसेर प्रसाद पाउनु छ। ऊ त्यस्तो भनिरहेको छ, उसले त्यस्तो गरे। हामी के भन्छौँ? मेरो खेत जोत्नु छ, मेरो धानको बिउ राख्नु छ, मेरो धान काट्नु छ, मेरो धान कुट्नु छ, मेरो धान अनि त्यसलाई चामल सफा गर्नु छ, मैले भात पकाउँछ, मैले खानु छ। कहीँ भगवान्को नाम आयो? पुरै त्यही काम हो। काम त उयो हो नि, उसको पनि खेत हो, उसको पनि खेत हो, उसले पनि त्यही काम गर्यो, उसले पनि त्यही काम गर्यो। तर उसको खेतमा धान जोत्दैदेखि लिएर भात त्यो चामल पेटमा राख्नुन्जेलसम्म उसले भगवान्सँग सम्बन्ध राख्यो, भगवान्सँग कनेक्सन जोडेर काम गर्यो। तर हामीले चाहिँ भगवान्सँग एकछिन पनि कनेक्सन जोडेनौँ, आफैसँग नित्य आफूसँग कनेक्सन राख्यौँ, आफ्नो स्वतन्त्रता आफैमा राख्यौँ। सबै खेत पनि मेरो, धान पनि मेरो, पकाउने पनि म, खाने पनि म, भगवान् त कहीँ आउँदै भएन। त्यस कारणले यसरी कर्म गर्नु भनेको योग कर्म, सम्बन्ध भगवान्सँग निरन्तर राखेर यस प्रकारले कर्म गर्नुपर्छ। योग भनेको चित्तवृत्तिलाई शुद्ध गर, पवित्र गर, मनलाई शुद्ध राखेर परमात्मा जुन स्वरूपमा जसरी सोचेर कर्म गर्नुपर्ने कर्मको स्वरूपलाई बुझेर कर्म गर्नुपर्छ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्ति नामया। त्यसका कर्मजं बुद्धियुक्ता हि, जस्तो कर्म गर्दछ कर्मद्वारा उत्पन्न हुने बुद्धि पनि त्यस्तै हुन्छ। जब तपाईँले संसारिक रूपमा भावना राखेर कर्म गर्नुहुन्छ भने बुद्धि पनि त्यस्तै प्रकारको बन्छ। जस्तो अन्न खाइयो, अन्नद्वारा बुद्धि पनि त्यस्तै बन्दछ। जब हामीले कर्मै गर्दाखेरि हामीले बुद्धि बिग्रिने खालको कर्म गरेका छौँ, सोच त्यस्तै राखेर कर्म गरेका छौँ, त्यस्तो प्रकारको चिजहरूलाई सेवन गरेर बन्नेवाला नयाँ बुद्धि र नयाँ मन चाहिँ कस्तो बन्छ त भन्दा त्यही संसारी बन्दछ। त्यो मन त्यस्तै बन्दछ, बुद्धिले त्यस्तो भएपछि मनीषी व्यक्तिहरूले जसरी फलं त्यक्त्वा, कर्मको फललाई छोडेर फल भगवान्को हातमा छ, जे गर्नु होला, मेरो त यही कर्तव्य कर्म, सेवात्मक कर्म गर्नका निम्ति मैले जन्म लिएको छु, मलाई भगवान्ले यहाँ आउनु बनाएको छ, कर्मले म आएको छु, मैले त्यो गर्नुपर्छ भनेर यसरी कर्म गर्ने हो भने जन्मबन्ध विनिर्मुक्ता, जन्म कर्मको बन्धनबाट मुक्त हुन्छन्। यो कर्मको शैली हो, यो कर्मको पद्धति हो। त्यसरी हरेक चिज, यो पनि रामको हो, त्यो पनि रामको हो, सारा संसार रामको, म पनि रामको भजन त गर्दछौँ। तर भन्ने बेलामा यो पनि मेरो, त्यो पनि मेरो, सारा संसार मेरो, म पनि मेरो। कर्ममा चाहिँ त्यस्तो, भजनमा चाहिँ कस्तो त भन्दा यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। त्यसलाई कर्तव्यमा परिणत गर्नुहोस्, विचारमा परिणत गर्नुहोस्। हरेक चिज भगवान्को भन्दा के, भगवान्ले आएर यो घर भगवान्को भन्दाखेरि भगवान्ले मेरा घरमा पैसा थियो ल्याऊ किराया देऊ भन्नुहुन्छ त कहिले?
कि किराया माग्न आउनुहुन्छ भनेर डरले भगवानको भन्न नसक्या हो कि अथवा यो खेत भगवानको भन्दाखेरि भगवानले लाल बुद्धाउनेको नाममा हुन्छ र बेच्दिनु होला हामीलाई सुकुम्बासी बनाउनु होला भन्ने डरले हो कि अब भगवानको खेत भन्दा के बिग्रिन्छ झन् दुई मुरी फल्ने ठाउँमा 4 मुरी फल्ला झन् भगवानको भन्दाखेरि तर घाटा हुँदैन कहिले पनि अरे भगवानको भन्दै खाने हामी नै हो त हाम्रै लागि दिएको भगवानले कम्तीमा वचनमा पनि दरिद्रता क्या हामीहरूको वचनमा पनि भगवानको भन्दिँदा के बिग्रिन्छ आगे यही भन्न नसकेको हुनाले हामी कर्मबाट बन्धनमा पर्दछौँ यही भनेको हुनाले उनीहरू चाहिँ कर्मबाट मुक्त हुन्छन् यो कर्मको शैली यो कर्मको पद्धति त्यसकारणले अर्जुन यदा ते मोहकलिनं बुद्धिर्व्यतितरिष्यति तदा गन्तास निर्वेदम श्रोतव्यस्य श्रुतस्य च जब तेरो बुद्धि मोहले युक्त हुन्छ मोहले ग्रस्त हुन्छ हैन मोहरूप किचडमा चाहिँ तेरो बुद्धि जब गाडिएको हुन्छ नि त्यति बेला के हुन्छ त्यहाँबाट तेरो बुद्धि कहिले जाग्ने छ त भन्दा निष्काम भावनाले यस प्रकारले कर्म कर्तव्य बुद्धिद्वारा गरिस् भने यस प्रकारले तेरो बुद्धि पनि के हुनेछ त्यो किचडबाट बुद्धि निक्लिनेछ हिलोमा डुबेको छ दलदलमा फसेको छ यो बुद्धि मन बुद्धि त्यस प्रकारले डुबेको छ कस्तो बुद्धि मोहले मेरैले खानुपर्छ घरमा प्रसाद छ भात बनेको छ अथवा प्रसाद खानेकुरा केही छ आफ्नो केटाकेटीहरू पछि आउँछन् र खान्छन् छोराछोरीहरूलाई यस प्रकारले मागेर राखेको कोही एउटा बिचारो दुखी गरिब एकदम भोकले आँतिँदै हजुर के छ हृदय आँखाबाट आँसु बिलबिलाउँदै आएको छ अनि त्यस्ता व्यक्तिले माग्दाखेरि है यसलाई दिएर मेरो छोरो भोगाइरहने भनेर उसलाई दिँदैन हामी मेरो छोरो त पछि पनि बनाएर खुवाउन सक्छु छ मसँग त कम्तीमा यो बिचारो दुखी आयो गरिब आयो भोको आयो दियो नि यसलाई बिचारा यसको पनि भोक मेरै छोराको जस्तो यसलाई पनि त्यही पीडा भइरहेको होला दिदिउँ भन्न सक्दैन हो यसरी मोहले आफैका प्रति आफैलाई मात्रै आफैलाई हुने स्वार्थयुक्त बुद्धिद्वारा मोहग्रस्त बुद्धिद्वारा कर्म गर्नेवाला व्यक्तिहरू जो हुन्छन् नि यिनीहरू कहिले पनि त्यो मोहको दलदलमा फसेकाहरू निक्लिँदैनन् कहिले पनि स्वार्थ बुद्धि जो हुन्छ त्यो सकाम बुद्धि जो हुन्छ त्यसले काम गर्दैन जब त्यो मोहबाट बुद्धि बाहिर निस्किन्छ समान रूपमा सबैको उस्तै हुँदैन मलाई भोक लाग्छ अर्कोलाई पनि लाग्छ मलाई अपमान गरेको राम्रो लाग्दैन अर्कोलाई पनि राम्रो लाग्दैन दुःख कसैलाई पनि मन पर्दैन कसैलाई उसलाई पनि दुःख मन पर्दैन त्यसो हुनाले सबैसँग समानता सर्वान्तर्यामी रूपमा अहिले आखिर हामी सबै केका लागि त भगवानका लागि आएका भगवान सबैको अन्तर्यामी रूपमा विराजमान हुन्छ सबैको सम्मान गर्ने यो जानिदिएको थियो भनेदेखि कहीँ बलिसले पनि केही हुने थिएन आज एउटा बिचारा बाख्रोलाई चट्ट काटेर उसको शरीर खाइदिने उसको आमा छैन उसको बाउ छैन उसलाई बाँच्ने अधिकार छैन उसलाई भगवानले किन बनाएको भन्ने थाहा नै नभइकन त्यस्तो कर्म पनि गरिरहेका छन् कतिले होइन हो यस्ता प्रकारले हत्या किन हुन्छ हिंसा किन हुन्छ अर्कोलाई दुःख दिने सताउने काम किन हुन्छ त भन्दाखेरि स्वार्थले हुन्छ जब आफ्नो मात्रै सुख हेर्दछ आफूलाई मात्रै बाँच्दछ र सकाम भावनाले यस प्रकारले बुद्धि त्यस्तो बनाएर बाँच्दछ भने त्यस बेला चाहिँ उसलाई कसैका प्रतिको माया हुँदैन अनि आफ्नो स्वार्थका निमित्त जे पनि गर्दछ र मोहग्रस्तबाट त्यो दलदलबाट निक्लिँदैन जब मोहको यो दलदलबाट व्यक्ति किचडबाट माथि निक्लिन्छ नि हो अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि निर्भय भइहाल्छ भविष्यमा उसले कुनै प्रकारको पनि त्यस्ता प्रकारले आपत्तिमा फस्नु पर्दैन विरक्त भइहाल्छ के छ त आखिर संसारमा के छ र केही त होइन आफ्नो त भन्ने कुरालाई यसरी बुझ्दछ र अनि भगवानको आज्ञा अनुसार शास्त्रले जसरी चाहिँ कल्याण हुने किसिमका कर्महरूमा यसरी लाग्नु भनेर आदेश गर्नुभएको छ तदनुसारकै कर्महरू यसरी गर्दछ र उसले चाहिँ सिद्धि पनि प्राप्त गर्दछ शान्ति पनि प्राप्त गर्दछ श्रुतिभिः प्रतिपन्नाते यदा स्थासी निष्ठला समाधौ अचला बुद्धिस् तदा योगमवाप्स्यसि भगवानसँग कनेक्सन जोड्ने त भन्नुभयो तर कनेक्सन कसरी जोड्ने त भन्दा श्रुतिभिः प्रतिपन्नाते श्रुति माने वेद सुनेर याद हुन्थ्यो पहिला पढेर क ख इत्यादिहरू किताब काफीहरू केही थिएन गुरुहरूका मुखबाट सुनिकन याद गर्नुपर्थ्यो दिनदिनै सुनाउँथ्यो त्यसरी हाम्रा यी बोल्न सिक्यौँ सबै कुरा कसले आमा बुवाहरूका मुखबाट सुनेर त हो नि सानो छुँदाखेरि हामीलाई काँधमा बोकिकन आमा बुवाले ऊ हेर चन्द्रमा भनेर औँलाले देखाइकन ऊ चन्द्रमा बाबु चन्द्रमा भन्ने पनि देखाएर हामीले चन्द्रमा भन्न जान्यौँ उनले बोलेका कुराहरू अनुकरण गर्दै गर्दै सिक्यौँ अहिले हामी 4 घण्टा 10 घण्टा बोल्यो भने पनि सबै बोल्छौँ यो स्कुलमा पढाएर बोल्नु स्कुल त पछि गएको बोल्न सिकिसकेपछि गएको त्यो सबै कसरी सिक्यौँ सुनेर सिक्यौँ हामीले वेद पनि सम्पूर्ण वेद शास्त्रहरू पनि सुनिकन जान्दथे कति आमाहरूले सुनिकन सारा पुराणैहरू याद गरेका छन् कति पुराणैहरू पनि याद गरेका गीतै पुरै याद गरेका सबै चिजहरू कण्ठ पारेका सुनिकन धेरै सुन्दै उनीहरूलाई याद भइसक्यो श्रुति हो त श्रुतिले प्रतिपन्न भएको श्रुतिद्वारा पूर्ण ज्ञान भइसक्यो सुन्दा सत्सङ्ग सुन्दा यसोको हो त यसरी पो सोच्नुपर्छ त यसरी पो बोल्नुपर्छ त यस्तो पो जीवनशैली त यो पो तरिका हो त यो पो धर्म हो त यो पो विचार गर्नुपर्छ त भन्ने कुरालाई सुन्दा परिपक्व भएका जो व्यक्तिहरू हुन्छन् होइन हो त्यस्ता व्यक्तिहरू श्रुतिभिः प्रतिपन्नाते यदा स्थासी निष्ठला त्यो सुन्दा व्यक्तिको जो चलायमान सर्वत्र व्यापक भएर छरिएर बस्नेवाला जो बुद्धि थियो सर्वत्र छरिनेवाला बुद्धि त्यो एकत्रित हुन्छ एकट्ठा हुन्छ त्यो एकै ठाउँमा सुमेटिन्छ एकै ठाउँमा जुट्दछ त्यो जब त्यो बुद्धि एकै ठाउँमा जुट्दछ अन्यत्र कहीँ पनि जाँदैन अब है छोरा के गर्नु छोराले है धन के गर्नु त्यो धनले है मोज के गर्नु त्यो मोजले कति दिन मोज गर्नु यहाँ मोज गरेर गर्दै आफ्नो चाहिँ हालत खराब भइसक्यो जिन्दगी दिन सकिसक्यो अब त्यो मोज के गर्नु अब त लाग्नु पर्यो आफ्नो बाटोतिर भनेर यसरी एकत्रित हुन्छ त्यो बुद्धि सुमेटिन्छ त्यो एकत्रित हुन्छ एक ठाउँमा आउँछ
हो। त्यसरी जब समाधि भनेको त्यही हो। समाधि भनेको एकान्त, अब कोही पनि आओ जाओ केही मतलब छैन, कोही खाओ, कसैलाई मोज गर, कोही घर बनाओ, कसैका 12 छोरा हुन्, कसैका विदेश जाउन्, कसैका अमेरिका हुन्, कसैका घरैमा हुन्, कसैका मरुन्, कसैका बाँचुन्, केही मतलब छैन उसलाई आफ्नो कामसँग मतलब छ, आफ्नो ध्यानसँग मतलब छ, भगवान्सँग मतलब छ, कसैसँग सरोकार छैन। बुद्धि कस्तो भयो त भन्दा अचल भइहाल्यो, अब चल्दैन, हल्लिँदैन। अब भगवान्का चरणमा टिकाइसकेको, भगवान्ले दिएका आदेश अनुसारको सत्कर्ममा र सेवात्मक कर्ममा, निष्काम कर्ममा टिकाइसकेको त्यो बुद्धि जो हुन्छ नि, हो त्यस्तो बुद्धि परिपक्व बनाइसक्यो, मनलाई एकदम आफ्नो वशमा गरिसक्यो भने अनि के हुन्छ त भन्दा योगम अभावसिति, कनेक्सन जोड्दछ। त्यो तार जोड्ने तरिका हो, भगवान्सँग आफ्नो तार जोड्ने तरिका। जसले कनेक्सन जोडिसकेपछि जन्म सफल बन्दछ, कर्म सफल बन्दछ, धन्य बनिन्छ, मोहग्रस्त दलदलबाट निक्लिन्छ, जन्म मृत्युको चक्रबाट छुटिन्छ र कर्मद्वारा उत्पन्न हुनेवाला पुण्य पापमय लोकहरूको यो आवागमन पनि सधैँका लागि छुट्दछ। त्यसो हुनाले अर्जुन यो मोहको दलदलबाट बाहिर निक्लेर गर्नुपर्ने कर्तव्य कर्म त आफूलाई यसरी चिन्तन गरेर गर, अनि मात्रै तेरो जीवन सफल बन्दछ। यसरी भगवान्ले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। पुरुषोत्तम भगवान को चंद्रमा मनसो जातचक्षुः सूर्यो जायता स्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निर्जायता। इदगं हविः प्रजननं मे सुदशवीरगं सर्वगणगं स्वस्ते। आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुतां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रीकांताय देवाय कल्याणनिधेर्थिनां श्रीवेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी विद्रमालोल सुप्रो विद्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम सुस्मिताय सुनाशाय सुंदरे सुदृशे भ्रुवे सुरवाटकिरीटाय रंगराजाय मंगलम मंगलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाभिष्टप्रदायिने श्री सत्यसहितायास्तु कृष्णदेवाय मंगलम नीलातुलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम आप्तकामाय पूर्णाय पुरुषोत्तमवासने परस्मै पुरुषाय स्मत् जगन्नाथाय मंगलम कुरेश कुरुगानाथ दासरथ्यादिदेशिके तस्य स्यादर्जने तस्य गिरिराजाय मंगलम मंगलाशासन परमदाचार्य पुरोगमय सर्वैश्च पूर्वैरास्तारे सत्कृतायास्तु मंगलम सत्कृतायास्तु मंगलम।